नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज हामी दिव्य संवादमा धुनिबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यसँग त्यहाँको विकासका बारेमा छलफल गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। के छ धुनिबेसी नगरपालिकाले यतिखेर के काम गरिरहेछ त्यस्तो? धुनिबेसी नगरपालिकाले के काम गर्यो भन्ने त कुरै भएन। हामी सबै खालका काम गरिरहेछौँ। यति बेला जनताले छुन सक्ने, देख्न सक्ने, आफूले स्पर्श गर्न सक्ने खालको सरकारको रूपमा हामी छौँ र हामीले जनतालाई भइपरि आएका सबै समस्याहरूसँग हामी सहकार्य गर्दै अघि बढिरहेका छौँ। कोरोना महामारीको बेला छ, एउटा दोस्रो चरणमा प्रवेश गरेको यो ठुलो एउटा नयाँ भेरिएन्ट। यस्तो बेलामा जनतालाई बचाउनका लागि के कस्ता काम गरिरहनु भएको छ? आइसोलेसन होला? यो कोभिडको बारेमा मैले यहाँलाई भनिरहँदा यो विश्व महामारी एउटा यो हाम्रो नगरपालिकाको मात्रै होइन, विश्वमा सबैलाई आक्रान्त बनाइरहेको एउटा विकसित देशहरू पनि आज आत्तिरहेको, अल्तालिरहेको र धेरै नागरिकहरूले चाहिँ आफ्नो शहादत प्राप्त गरिरहेको बेलामा धुनिबेसी नगरपालिका पनि यसमा अछुतो छैन। र गत वर्ष कोभिड भए पनि धुनिबेसी नगरपालिकामा कोभिडकै कारणले मृत्युवरण गरेका नागरिकहरू हुनुहुन्न थियो र धेरैले कोभिड भयो र पनि उहाँहरूलाई सामान्य हिसाबले टरेको थियो। यो वर्ष त्योभन्दा अलिकति कडा खालको यो दोस्रो जुन भाइरल सुरु भएको छ, यसले नागरिकहरूलाई अलिकति अप्ठ्यारोमा पारेको छ र धुनिबेसी नगरपालिकाको हामीले आँकडा लिइरहँदा हामी धुनिबेसी नगरपालिकाको तर्फबाट यो विपदलाई यो जोखिम न्यूनीकरण गर्नको लागि के गरिस् भनिरहँदा हामीले पहिलो चरणमा जनतालाई सुसूचित गर्ने कामहरू गऱ्यौँ। माइकिङ गऱ्यौँ, गाडीहरूलाई चाहिँ प्रयोग गरेर हामीले सबै वडाहरूमा माइकिङ गऱ्यौँ। उहाँहरूलाई चाहिँ सेनिटाइजर प्रयोग गर्ने, घरबाट अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने, दूरी मेन्टेन कायम गर्ने कामहरूलाई हामीले भिडभाडमा नजाने कुराहरूलाई हामीले जोड दियौँ र उहाँहरूलाई सुरक्षित आफ्नो घरमा बस्नको लागि अनुरोध गऱ्यौँ। दोस्रो, हामीले त्यसपछि अब नागरिकहरूलाई तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई अप्ठ्यारो परेको दिन हाम्रा स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस् भन्यौँ र हामीले तत्काल विपद व्यवस्थापन समितिको बैठक बोलायौँ। त्यो बैठकले निर्णय गरेर हामीले हाम्रा सबै स्वास्थ्य कर्मीहरू र हामी जनप्रतिनिधिहरू, प्रशासकीय अधिकृत, नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षहरूको सहित फोन नम्बर सहित राखेर हामीले मिडिया, स्थानीय मिडिया, रेडियोहरूलाई दिने कामहरू गऱ्यौँ र हाम्रा वेबसाइटहरूमा राख्यौँ र त्यसपछि वडामा हामीले राख्यौँ र जिल्ला प्रशासन कार्यालयले पनि त्यो पत्र हामीले पत्राचार गऱ्यौँ र हामीले त्यसपछि नागरिकलाई अप्ठ्यारो पर्ने बित्तिकै, किनभने हामीले अहिले मात्रै होइन, गत वर्ष कोभिड अगाडिदेखि नै हामी यो मामला मान्नेमा सचेत छौँ। हामीले ज्येष्ठ नागरिकहरूको लागि घर घरमा कार्डहरू वितरण गर्ने, स्वास्थ्य कर्मीको नाम लेखेका कार्डहरू हामीले घरमा पुर्याउने र महिनामा एकखेर कम्तीमा पनि उहाँले सम्पर्क गर्ने खालका हाम्रा स्वास्थ्यका कार्यक्रमहरू थिए पहिला नै। त्यसपछि हामीले उहाँहरूलाई सम्पर्क गर्न भन्यौँ र अलिकति पनि लक्षण देखिने बित्तिकै, ज्वरो आउने बित्तिकै, टाउको दुख्ने बित्तिकै र यसका कोभिडका लक्षणहरू कुनै पनि आफूलाई लाग्यो, अप्ठ्यारो फिल भयो भने हामीलाई सम्पर्क गर्न लगायौँ र हामीले त्यति मात्रै होइन, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने यहाँ आउनु, हामीलाई चाहिँ होममा घर सकेसम्म होम क्वारेन्टाइनमा बसिदिनुहोस्, हाम्रो स्वास्थ्य कर्मीसँग सम्पर्कमा रहिदिनुहोस्। औषधि, राज्यले तोकेका औषधि हामीसँग मौजुदा छन् र हामी जति बेला पनि तपाईँको घर दैलोमा औषधि पुर्याउँछौँ भन्यौँ हामीले र त्यही अनुसार अघि बढ्ने क्रममा अब होम क्वारेन्टाइनमा बस्न उहाँहरूलाई अप्ठ्यारो भयो भने हाम्रा क्वारेन्टाइनहरू यथावत थिए, त्यहाँ बस्नलाई आह्वान गऱ्यौँ। त्यहाँ बस्ने मान्छे आजसम्म हामी कहाँ नागरिकहरू आउनुभएको छैन र त्यति मात्रै नभइकन आज मिडियाहरूमा हामीले हेऱ्यौँ, अक्सिजन नपाएर नागरिकहरूको चाहिँ मृत्युवरण भइरहेको कुराहरू हामीले मिडियामा देख्यौँ। बेड नपाएर हस्पिटलका बेडहरू नभएर मान्छेहरू चाहिँ घर फर्किनु पर्ने, बाटोमा पेटीमा बसेको कुराहरू हामीले देख्यौँ र हामीले 20 बेडको आइसोलेसन तयार गऱ्यौँ, जुन आइसोलेसनमा हामीसँग 46वटा सिलिन्डर अक्सिजनहरू छन्, ठुला सिलिन्डरहरू र त्यसपछि हामीले 3टा अक्सिमिटरहरू, त्यो के अरे त्यो उयोहरू अक्सिजन नाप्ने होइन, त्यो त सामान्य कुरा भइगयो। हामीले अक्सिजन आफै उत्पादन गर्ने मेसिनहरू पनि हामीसँग अहिले 8वटा व्यवस्थापन गऱ्यौँ र त्यो मेसिनले आफै अक्सिजन उत्पादन गर्छ। त्यसलाई बत्ती गएको बेलामा समस्या आउन सक्ला भनेर हामीले जेनेरेटर खरिद गऱ्यौँ र हामीले हस्पिटलका जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, हस्पिटलको जसरी बेडहरू प्रयोग भएका हुन्छन् त्यही हस्पिटलमा प्रयोग हुने बेडहरू 20वटा बेड राखेर अक्सिजन सहितको हामीले व्यवस्थापन गऱ्यौँ, जहाँ चाहिँ 2 जना स्टाफ नर्स 24 घन्टा बस्छन्, जहाँ चाहिँ डक्टरको राउन्ड हुन्छ, जहाँ चाहिँ त्यहाँ बस्ने बिरामीका कुरुवाहरूलाई र बिरामीलाई खानको लागि हामीले घरबाट खाना बोकिरहनु पर्दैन। हामीले 2 जना कर्मचारी व्यवस्थापन गरेर नगरपालिकाले खाना सहितको व्यवस्थापन गरेको छ। त्यहाँ त्यही आइसोलेसन, त्यहाँ चाहिँ खान, त्यस बस्न
र त्यहाँ चाहिने औषधिहरू अक्सिजनहरूको कुनै पैसा लाग्दैन, हामीले फ्रीमा व्यवस्थापन गरेका छौँ। त्यति मात्रै नभइकन हामी कहाँ धुनीबेसी नगरपालिकाले हामी आइसकेपछि, स्थानीय जनप्रतिनिधि आइसकेपछि 3टा एम्बुलेन्सको व्यवस्थापन गरेको छ। त्यो एम्बुलेन्सलाई हामीले कुनै पनि बिरामी पर्दाखेरि कोभिडका मात्रै होइन अन्य बिरामीहरूको लागि पनि हामी कुनै पनि हस्पिटलमा लानको लागि हामीले चार्ज लिँदैनौँ, फ्री सेवा दिएका छौँ। कोही बिरामी भयो भने हामी फेरि फ्री सेवा दिन्छौँ। र हामीले योभन्दा कोभिडभन्दा अगाडि चाहिँ गर्भवती महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूलाई र ज्येष्ठ नागरिकहरू जो 70 वर्ष नागेर राज्यले सम्मानका स्वरूप एउटा चाहिँ सामाजिक सुरक्षा भत्ता दिएका छन्, अपाङ्गता भएका छन्, पहिलो र दोस्रो कार्ड पाउने अपाङ्गता भएकालाई चाहिँ हामीले फ्रीमा दिने निर्णय हामीले पहिला पनि गरेका थियौँ। तर यति बेला चाहिँ हामी जुनसुकै रोग लाए पनि उहाँहरूलाई फ्रीमा हामी त्यो एम्बुलेन्स सेवा पनि व्यवस्थापन गरेका छौँ। र यो किसिमले अहिले हामीले घर टोल बस्तीमा गएर जो अशक्त हुनुहुन्छ, जसलाई एम्बुलेन्स हालेर हस्पिटल ल्याउनु के अरे स्वास्थ्य केन्द्र ल्याउनु पर्छ, उहाँहरूको लागि हामी उहाँहरूकै घरमा गएर स्वाब लिने कामहरू गर्छौँ। र जो सक्नुहुन्छ उहाँहरूलाई हामी हाम्रा वडाका स्वास्थ्य केन्द्रहरूमा बोलाएर, हाम्रा सबै वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, ती स्वास्थ्य केन्द्रमा बोलाएर उहाँहरूको स्वाब लिएर जसका चाहिँ लक्षण देखिएका छन्, हामीले सबै नागरिकको स्वाब टेस्ट गरेका छैनौँ। हामीले जसका लक्षण देखिन सक्छन्, जसलाई खोकी लाग्न थालेको छ, रुवा लाग्न थालेको छ, ज्वरो आउन थालेको छ, टाउको दुख्न थालेको छ भनेर कसैले त्यो आफूलाई अड फिल गर्यो भने उहाँहरूको चाहिँ हामी स्वाब परीक्षण फ्रीमा त्यहाँबाट हामी स्वाब सङ्कलन गर्छौँ। र हामीले काठमाडौँको टेकको हस्पिटलमा लगेर हामीले स्वास्थ्यमा लिएर गएर जनस्वास्थ्य कार्यालयमा लिएर गएर स्वाब परीक्षण गराएर फ्रीमा हामी उहाँहरूलाई चाहिँ यो स्वास्थ्यको जाँचहरू गराउँछौँ, कोभिडको जाँचहरू गराउँछौँ र उहाँहरूलाई रिपोर्ट दिन्छौँ। त्यो आइसकेपछि हाम्रा स्वास्थ्य कर्मीहरूको नम्बर दिएका छौँ। उहाँहरूले रेगुलर सम्पर्कमा रहनुहुन्छ। आज कस्तो अवस्था छ उहाँको, भोलि कस्तो अवस्था छ, त्यो किसिमले उहाँहरूले हेर्नुहुन्छ। हामी कहाँ 20 बेडको आइसोलेसन भए पनि 5 जनासम्म नागरिकहरू बस्नुभएको थियो। अब घट्ने क्रम छ। उहाँहरूलाई अलिकति गाह्रो भएकाले हामी रिफर गर्छौँ काठमाडौँमा। आइसियु भेन्टिलेटर हामीसँग छैन, त्यस कारणले ती हस्पिटलहरूमा लानुपर्ने हाम्रो डाक्टरको सल्लाह अनुसार पठाउँछौँ। जहाँ सामान्य भएका नागरिकहरू घर फर्केर जानुभएको छ। यही किसिमले हाम्रो प्रक्रिया कोभिडको बारेमा चलिरहेको छ। यो अक्सिजनको कुरा आउँदा चाहिँ सबैतिरको समस्या हो। तपाईँकोमा त्यही उत्पादन भएको अक्सिजनले तपाईँहरूलाई पुग्यो? हामीलाई त्यहाँ उत्पादन भएको अक्सिजनले पुग्दैन। हामीले उद्योगीहरूसँग, जसको चाहिँ हामीले आफ्नै नगरपालिकाको तर्फबाट चाहिँ 10 वटा मात्रै सिलिन्डर व्यवस्थापन हो। बाँकी सिलिन्डर चाहिँ हामीले उद्योगिक व्यवसायहरूसँग, ग्यारेजवालाहरूसँग सबैसँग सापटी मागेका छौँ। उहाँहरूलाई अहिले तपाईँहरूसँग फाल्टु छ, ग्यारेज चल्नु बरु नबने पनि नचले नि हुन्छ, तर हस्पिटल चल्नुपर्छ, नागरिकले अक्सिजन पाउनुपर्छ भनेर हाम्रो नगरपालिकाभित्रका उद्योग व्यवसायहरूसँग जोसँग थिए हामीले आह्वान गऱ्यौँ र उहाँहरूसँग हामीले 36 वटा सिलिन्डर जम्मा गऱ्यौँ। हामीसँग 10 वटा हुँदाखेरि 46 वटा सिलिन्डर, ठुलो सिलिन्डर त्यो रह्यो। हामीले त्यसलाई काठमाडौँका फिलिङ सेन्टरहरूमा लगेर भरेर लिएर आएका छौँ। र हामीसँग भएका 8 वटा त्यो जुन अक्सिजन आफै उत्पादन हुने खालका मेसिनहरू छन्, त्यो मेसिनहरूबाट चाहिँ हामीले त्यो चाहिँ जम्मा 23 घन्टा, 1 घन्टा चाहिँ त्यसलाई रेस्ट पनि टाइम चाहिने हुँदो रहेछ। त्यसका लागि हामी अर्को जोड्ने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। मैले भने बत्ती जान सक्छ भनेर हामीले अक्सिजन नपाउन सक्छ भनिसकेपछि हामीले त्यसलाई चाहिँ जेनेरेटरको पनि व्यवस्थापन गरेका छौँ। यो विपद हो, यो एउटा ठुलो, यस्ता खालका अन्य खालका विपदहरू नै आउन सक्छन्। यो तपाईँको नगरपालिका भर्खरै गठन भएको, तपाईँ निर्वाचित भएर आउँदा भर्खरै निर्माण भएको नगरपालिका हो। पूर्व तयारीको हिसाबले, यस्ता विपदहरूको पूर्व तयारीका हिसाबले चाहिँ कस्तो खालको तयारी छ तपाईँको? होइन, हामीले पूर्व तयारी मैले भने नि, हामी आउने बित्तिकै तपाईँले एकदम जायज कुरा उठाउनुभयो। हामी आउँदाखेरि हाम्रो नगरपालिकामा एउटा ल्याब पनि थिएन, एउटा डाक्टर पनि थिएन। हामीले यो वर्ष मात्रै व्यवस्थापन गऱ्यौँ। एउटा एम्बुलेन्स पनि थिएन, दमकल पनि थिएन। हामीले पूर्व तयारीकै हिसाबले अनि जम्मा 3टा साबिक गाउँपालिका मिलेर बनेको हुनाले 3टा पालिकामा 3टा स्वास्थ्य कार्यालयहरू थिए, हेल्थ पोस्टहरू। ती 3टाबाट अहिले हामी कहाँ 9 वडामा अरू 6 वटा आधारभूत स्वास्थ्य केन्द्रका आफ्नै भवन बनेर ती सञ्चालनमा आइसके। त्यसपछि हामीले अर्को 3टा एम्बुलेन्स व्यवस्थापन गरिसक्यौँ। हाम्रो पूर्व तयारी त यही हो नि। त्यसपछि हामीले बिस्तारै हामीले कर्मचारीहरू थप्दै गयौँ। 3 ठाउँमै हामीले 2 वर्ष अगाडि नै ल्याब व्यवस्थापन गऱ्यौँ। ल्याब थिएन त्यहाँ, रगत ब्लड जाँच्न पनि सामान्य ज्वरो आयो नि, नारी छामेर चाहिँ अनुहार हेरेर औषध दिनुपर्ने अवस्था थियो। हामीले ल्याब व्यवस्थापन गऱ्यौँ। अब त्यसपछि हामीले त्यसरी अघि बढ्ने क्रममा हामीले एम्बुलेन्स, ल्याब सञ्चालन गरिसकेपछि अब यो वर्षबाट हामीले डाक्टर पनि व्यवस्थापन गऱ्यौँ। अब त्यति मात्रै नभएर हामी 15 बेडको हस्पिटल चलाउनको लागि हाम्रो अहिले भवन बनिरहेको छ। अब भवन टेन्डर गएर अहिले काम प्रक्रियामा छ। त्यो भवन बन्ने बित्तिकै हामी 15 बेडको हस्पिटल चलाउने हाम्रो तयारी छ।
यो किसिमले हामी स्वास्थ्यमा र हामीले अहिले पनि मैले भने हामी ज्येष्ठ नागरिकहरूको लागि हामीले एम्बुलेन्स सेवाहरू फ्री गऱ्यौँ। हिजो हामीसँग एम्बुलेन्सै थिएन, कतिपय मेन सडकमा हाइवेका सडक रोकेर बिरामी हालेर लानुपर्ने अवस्था थियो हामीसँग भने आज हामीसँग 3टा एम्बुलेन्स हाम्रो नगरपालिकाको तर्फबाट सञ्चालित एम्बुलेन्स छन्, त्यहाँ लगेका छौँ। हामीले दमकलको व्यवस्थापन गरेका छौँ। यहाँलाई थाहा छ हाइवेका कुनै पनि पालिकाहरूले आँट गर्नुभएको छैन, हामीले दमकल लिएर आएर व्यवस्थापन गरिसकेका छौँ। बजुरीसम्म पनि हाम्रा दमकलहरू आएका छन् र सबैभन्दा ठुलो त नगरपालिकाभित्रकै त्यो जेनेटिका भन्ने एउटा औषधि फ्याक्ट्रीमा ठुलो आग लागि हुँदा पनि त्यसले ठुलो क्षतिबाट धनजनबाट चाहिँ बजारै सकिने अवस्था थियो। त्यसलाई जोगाउने कामहरू गरेर धेरैवटा चाहिँ एक्सिडेन्टहरू झन्डै 100वटा भन्दा बढी चाहिँ हामीले दमकल ल्याइसकेपछि यो 2 वर्षको अवधिमा धेरै मान्छेहरूको ज्यान बचाएको छ, सम्पत्ति जोगाएको छ र हामीले गर्ने कुरा स्वास्थ्यका क्षेत्रहरूमा गर्ने कामहरू गरिरहेका छौँ। धन्यवाद। यो एउटा विषय हो जुन चाहिँ यतिखेरको जल्दो बल्दो विषय हो। नगरपालिका एउटा विकास निर्माणको मुख्य थलो हो। खास त्यस्ता ठुला योजनाहरू के छन् नगरपालिकाको, खास गरी गौरवका योजना भनौँ न नगरपालिकाको? धुनीबेसी नगरपालिकामा धेरै गौरवका आयोजनाहरू छन्। हामी यति बेला यहाँलाई थाहा छ हाम्रो यो नगरपालिका नितान्त नयाँ नगरपालिका हो। हामी निर्वाचित हुनुभन्दा 1-1.5 महिना अगाडि मात्रै घोषणा भएको नगरपालिका। सबै हामी आएर पूर्वाधार तयार गर्नुपर्ने, कर्मचारी व्यवस्थापनदेखि कानुनसम्म व्यवस्थापन गर्नुपर्ने एउटा संहिता, नयाँ व्यवस्था, हिजोको व्यवस्थाभन्दा अलग व्यवस्थामा पनि हामी आएको। हामी मात्रै अलमलमा होइन, कर्मचारी आफै पनि अलमलमा भएको अवस्था, किनभने यो सिस्टम नै एउटा बदलिएको अवस्थामा हामी आइपुग्यौँ। हामी आउँदाखेरि त्यो ठाउँमा सामान्य कार्यालयको पनि व्यवस्थापन थिएन। हामीलाई जम्मा 4वटा कोठा, एउटा फ्ल्याटमा 4वटा कोठा चाहिँ साना कोठाहरू, घरका कोठाहरू जिम्मा लगाएर सिङ्गो नगरपालिका चाहिँ चलाउने जिम्मा दिएको थियो। आज हामी आइसकेपछि हाम्रा 9वटा वडाहरू, 3टा साबिका पालिकामा 3टा चाहिँ गाउँ विकास समितिका पुराना कार्यालयहरू थिए, साबिक गाउँ विकास समितिका। त्यसैबाट एउटा कार्यालयबाट 4वटा वडा, अर्कोबाट 3टा वडा, अर्कोबाट 2टा वडा गरेर हामीले 9वटा वडा 3टा कार्यालयबाट चलाएका थियौँ। अब ती आज हामीले 1 वर्षपछि नै सबै वडाहरूमा आफ्ना कार्यालयहरू व्यवस्थापन गऱ्यौँ। जहाँ चाहिँ हाम्रो सुरुको निर्णय के हो भने हाम्रा सरकारी कार्यालयहरू भाडामा बस्नु हुँदैन, एउटा सरकारका स्थायी कार्यालयहरू हुनुपर्छ भनेर हामीले सोच बनायौँ र हाम्रो पहिलो वर्षदेखि नै त्यो अभियान सुरु हो। आज हामीले 9 वडा कार्यालयका भवनहरू बनाएका छौँ, तयार भएका छन्। हामी वैशाखभरिमा 2टा वडा कार्यालयका ठुला भवनहरू बनिसकेका छन्। त्यो भवनहरू हामीले सर्ने प्लानिङमा थियौँ। हाम्रा फर्निसिङको काम बाँकी मात्रै छ, अरू सबै सिद्धिसकेको छ। यो कोभिडका कारणले रोकिएको छ। नगरपालिकाको प्रशासकीय भवन तपाईँहरूले हेर्न लायक एउटा नमुना योग्य र 50औं वर्षपछि पनि नगरपालिकाले भवन खोज्न नपर्ने, अर्को भवन थप्न नपर्ने, बनाउन नपर्ने र डिजाइन र प्लानिङमा यो चाहिँ अलिकति सानो भयो कि केही भयो कि भन्न नपर्ने गरी हामीले एउटा 50 वर्षपछिको प्लान गरेर नगरपालिकाको प्रशासकीय भवन बनाएका छौँ। त्यो भवनमा हाम्रो यो कार्यकालमै सर्ने हाम्रो सोच छ। अहिले 3रो तलाको भवन बनिरहेको छ, जहाँ चाहिँ 3रो तलाको अहिले ढलानको काम सुरु भइरहेछ। डन्डी बाँधिसक्ने 28 गतेबाट ढलान सुरु हुन्छ, 3-4 दिन ढलान गर्नै लाग्छ। त्यो एक तलामा 23 आना जग्गा ओगटिएको छ, भित्री भाग मात्रै एक तलामा 9000 स्क्वायर फिटको चाहिँ एक तलामा भएको 4.5 तलाको भवन हाम्रो बन्दैछ। अहिले 3रो तलाको चाहिँ ढलानको क्रममा 28 गतेबाट अब आगामी 4 दिनपछि त्यो ढलान सुरु हुँदैछ। त्यो किसिमले अर्को गौरवको आयोजना तपाईँले भन्दा यहाँ धेरै मिडियाहरूले प्रचार पनि गरिसक्नु भएको छ। हामीलाई थाहै नदी पनि गरेर खिचेका छन्, टेलिभिजनहरूले पनि धेरैले प्रस्तुत गर्नुभएको छ। आज धादिङ जिल्लाको एउटा नमुनाको रूपमा हामीले प्याराफिट सहितको 67 मिटर प्याराफिट तयार भइसक्यो र 33 मिटर प्याराफिटको चाहिँ ढलान गर्ने क्रम चलिरहेको छ। 100 मिटर बराबरको चाहिँ प्याराफिट सहितको एउटा खेल मैदान, धुनीबेसी खेल मैदान भनेर हामीले बनाएका छौँ। जुन खेल मैदान एउटा राष्ट्रिय स्तरको खेल मैदान बनेको छ। एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउन सक्ने त्यसको पूर्वाधार हामीले तयार गरिसकेका छौँ। त्यहाँ अलिकति जमिन चाहिँ हाम्रो आफ्नो जमिनले नपुगेर खरिद गर्नुपर्ने जमिन छ, 4-5 रोपनी जमिन। त्यो जमिन खरिद्नको लागि मैले धेरै ठाउँमा हारगुहार गरेको छु। केन्द्र सरकार, प्रदेश सरकार, खेलकुद मन्त्रालय, खेलकुद विकास समिति लगायतका हामीले सबै ठाउँमा मान्यजीहरू लगायत धेरै ठाउँमा मैले हारगुहार गरेको छु। त्यो यदि 5 रोपनी जग्गा त्यहाँ खरिद गर्न सक्ने हो भने एउटा धादिङकै, धुनीबेसीको मात्रै नहोइन धादिङकै गौरवको आयोजना, काठमाडौँदेखि 20 किलोमिटरको दूरीमा एउटा रङ्गशाला बनाउन सक्ने स्थितिमा हामी पुर्याएका छौँ। त्यसै गरी हामीले ज्येष्ठ नागरिकहरूलाई एउटा स्वर्गीय आनन्द आउने गरी अपाङ्गता भएका व्यक्ति र
आफ्ना छोराछोरी घरमा नहुने र घरमा भए पनि तिनले पालन पोषण गर्न नसक्ने, बिरामी हुँदा डक्टरले घरमा आएर हाम्रा सिस्टरले घरमा गएर दिएका औषधि पनि छामेर कुन कति बेला खाने थाहा नपाएर चाहिँ उल्टो पाल्टो औषधि खानुपर्ने खालका बाआमाहरूको लागि हामीले वृद्धा विश्राम स्थल बनाएका छौँ, जहाँ चाहिँ हामीले झन्डै 3 करोड जति खर्च गरिसक्यौँ। 3 तलाको भवन तयार हुँदैछ, अहिले फिनिसिङको काम भइरहेछ, कम्पाउन्डिङ काम भइसक्यो, 22वटा धारा बन्दैछ। यो आर्थिक वर्षमा हाम्रो यति काम हुनुपर्ने छ। अहिले यही कोभिडको कारणले गर्दा मान्छेहरू आउनलाई आवत जावत गर्न अप्ठ्यारो भयो भनेर ठेकेदारले अलिकति काम ढिला भइरहेको छ र आफै पनि म कोभिड भयो भनेर भन्दैछन्। नत्र हाम्रो यो आर्थिक वर्षमा 22वटा धारा सहितको कम्पाउन्ड त तयार भइसक्यो, अब रेलिङ हाल्दैछ। तेस्रो तला ढलान भएर लिफ्ट सहितको हामी भवन बनाउँदैछौँ र त्यहाँ चाहिँ एउटा स्वर्गीय आनन्द आउने खालको मठ मन्दिरदेखि त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ हिँड्ने डुल्ने घुम्ने हेर्नको लागि पोखरीदेखि चौतारा भालाकुसारी गर्ने चौताराहरू बाआमाको लागि र त्यति मात्रै नभइकन त्यो ठाउँमा वरिपरि चाहिँ 24 घण्टा नर्सिङ सेवा, जसले चाहिँ सेतो कपडा लगाएका नर्सले नै औषधि खाएर बाआमाको लागि कति बेला हिँड्ने कति बेला खाने भन्ने खालको त्यो हाम्रो डिपिआर सहितको हामीले 18 करोडको डिपिआर बनाएका छौँ। त्यसमा हामीले 3-4 करोड खर्च गर्न लागिसक्यौँ। त्यो जमिनमा चाहिँ अहिले हामीले काम सुरु गरिसकेका छौँ र अघि बढिरहेका छौँ। मलाई लाग्छ त्यस्ता अप्ठ्यारो परेका अपाङ्गता भएका र ज्येष्ठ नागरिकहरू हामी कहाँ आउनुभयो, मान्नु चाहनुभयो बस्न भने हामी सम्भवतः यो अब आगामी आर्थिक वर्षबाट हामी त्यहाँ राख्ने गरी हाम्रो प्लानिङ सुरु भइसकेको छ, जहाँ चाहिँ त्यहाँ मेडिटेसन हुन्छ, भजन कीर्तन हुन्छ। उहाँहरूलाई 24 घण्टा सुत्ने टाइम बाहेक अरूको सबै समयमा चाहिँ एउटा फ्रिली एउटा चाहिँ खुसीमा रहन सक्ने वातावरण बनाउने गरी हामीले प्लान गरेका छौँ। अर्को हामीले धुनीबेसी नगरपालिकामा कृषि क्षेत्रको चाहिँ अब हाम्रो एउटा पकेट क्षेत्र पनि हो। धुनीबेसी नगरपालिका एउटा कृषिको पकेट क्षेत्र भएको नाताले हामीले त्यसलाई चाहिँ कृषि प्राविधिक शिक्षालय सञ्चालन गर्नुपर्छ भनेर धुनीबेसी नगरपालिकामा कृषि प्राविधिक शिक्षालय चलाउनुको लागि हामीले केन्द्रसँग अनुमति मागिरहेका छौँ। हामीले पाउने आशा छ, अहिलेसम्म स्वीकृत आएको छैन, तर केन्द्रले दिनु अगाडि नै हामीले त्यहाँ टनेलहरू व्यवस्थापन गरेर अब बिउ बिजनहरू बिरुवाहरू रोप्ने काम सुरु गरिसक्यौँ। भवनका लागि नगरपालिकाले काम गरिरहेको छ, आवासीय कृषि प्राविधिक शिक्षालय बनाउने भनेर हामी लागेका छौँ। एउटालाई एउटा कम्प्युटर सामुदायिक विद्यालय चाहिँ एउटा आइटीको उसमा चाहिँ अघि बढाउने भनेर हामीले सबै कक्षाहरूमा चाहिँ स्मार्ट टिभीहरू सहितको पठन पाठन गराउने गरी 6 कक्षादेखि माथि चाहिँ हामीले सबैमा स्मार्ट टिभीहरू दिने र त्यहाँ स्मार्ट टिभीबाट पढाउने, कम्प्युटरको चाहिँ एउटा गर्ने र सामुदायिक विद्यालय जुन विद्यालयमा चाहिँ अहिले 4थो वर्ष सुरु भइसक्यो। इङ्ग्लिस मिडियमबाट सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियमबाट एसएलसीदेखि नै दिने चलन छ, सुरु गरिसकेका छौँ हामीले र त्यहाँ नर्सरी एलकेजी पनि पढाइ हुन्छ। अब यो किसिमले हामी धेरै विद्यालयहरूलाई पनि हामीले एउटा छनौट गरेका छौँ शिक्षामा। र हामी कहाँ जाँदाखेरि माध्यमिक शिक्षालय विद्यालय चलेको तर प्राथमिक शिक्षकभन्दा त्यो विद्यालयमा नभएको त्यो अवस्थामा माध्यमिक चलिरहेको थियो। हामीले यो त अति भयो, अब एउटा प्राथमिक शिक्षकलाई नै सबै जिम्मेवार दिँदा उहाँलाई अप्ठ्यारो भयो, शिक्षकलाई नै गाह्रो भयो, विद्यार्थीलाई नै गाह्रो भयो भनेर हामी आइसकेपछि 27 जना शिक्षक निमावि र माविका, जहाँ एकजना मावि टिचर छ अर्को एकजना थपेर 2टा बनायौँ, जहाँ एउटा पनि छैन 2 जना दियौँ गरेर हामीले 27 जना मावि र निमाविका शिक्षक दिएका छौँ, जो खुल्ला प्रतिस्पर्धाबाट कम्पिटिसनमा आउनुभएको छ, जसले कार्यकर्ता राख्ने हो कि भन्ने नागरिकहरूबाट गुनासो थियो, त्यसलाई चिर्ने गरी हामीले खुल्ला प्रतिस्पर्धाबाट सरकारी स्कुलमै तलब खाने गरी हामीले त्यो शिक्षकहरूलाई राखेका छौँ। झन्डै 84-85 लाख रुपियाँ हामी वार्षिक रूपमा उहाँलाई त्यहाँ तलब दिएर पनि हामीले एउटा शिक्षामा सुधार गरेका छौँ र त्यो किसिमले हामीले अघि बढाएका छौँ। अर्को हामीले नगरपालिकामा हाइवेमा भएको नगरपालिका, राजधानीमा जोडिएको नगरपालिका भए पनि एउटा दुर्गमका हिसाबले अति नै विकट नगरपालिका हो हाम्रो, जहाँ चाहिँ 3.5 घन्टादेखि 4 घन्टासम्म पानी बोकेर खानुपर्ने, 4 घन्टादेखि 5 घन्टासम्म चाहिँ माध्यमिक शिक्षा लिनको लागि विद्यालय आउनुपर्ने भएको हुनाले हामीले त्यस भेगका बालबालिकाको लागि जहाँ चाहिँ 4 घन्टा 5 घन्टा 3 घन्टा विद्यालय आउनुपर्ने बालबालिकाका 48 जना बालबालिकाहरू जो जनजाति तामाङ बस्तीका बालबालिकाहरू हुन्थे, जहाँ चाहिँ 8 कक्षासम्म पढ्नलाई उहाँहरूको अलिकति नजिकको विद्यालय थियो, 1.5 घन्टा हिँडेर पुग्ने, अनि 9 कक्षादेखि 12 कक्षासम्म पढ्नलाई चाहिँ उहाँहरूलाई अति नै टाढा भएको कारणले गर्दा उहाँको पढाइ चाहिँ छुट्ने स्थिति हामीले देख्यौँ र उहाँहरूलाई अनिवार्य शिक्षा गराउँछौँ भनेर हामीले घोषणा गऱ्यौँ र उहाँहरूलाई चाहिँ त्यो विद्यालयमा 48 जना विद्यार्थीहरूलाई हामीले मच्छिन्द्र माध्यमिक विद्यालयमा आवासीय विद्यालय चलाएका छौँ, जहाँ चाहिँ नसक्नेले 1 पैसा पनि तिर्दैनन्, सक्नेले 10% तिर्छन्, 10%देखि 25%सम्म तिर्छन्, जुन चाहिँ उहाँले घरमा खाने त्यो कसरी निर्धारण हुन्छ?
के यसले सक्छ कि सक्दैन तिर्न भन्ने त्यो वडाबाट हामी त्यहाँ मुचुल्का गर्छौँ। उहाँहरूको स्थानीय हाम्रो जनप्रतिनिधिहरू टोल टोलमा हुनुहुन्छ। उहाँहरूको खाना फी तिर्न सक्ने हैसियत छैन, अरू फी तिर्नु पर्दैन, ड्रेस किन्नु पर्दैन, हामी सबै त्यहाँ बस्नको लागि पैसा तिर्नु पर्दैन। नितान्त खानामा जति खानामा लाग्छ त्यसको चाहिँ 10 देखि 25% चाहिँ उहाँहरूले त घरमा नि खानुहुन्थ्यो, उहाँहरूले खाने कुरोमा त्यो पनि 100% खानाको पैसा तिर्नु पर्दैन। तर त्यसमध्येमा हामीले अरूलाई तिर्न नसक्ने अलिकति त्यो गरिबीको रेखामुनि परेकालाई पैसै लिँदैन, जसको अलिकति खाना खाउन सक्ने हैसियत छ उहाँहरूलाई चाहिँ अलिअलि भए पनि कन्ट्रिब्युसन गराउँ भनेर कन्ट्रिब्युट गर्नुहुन्छ। त्यो किसिमले हामीले एउटा नमुना खालको एउटा चाहिँ कन्सेप्ट लिएर आएर कुनै पनि विद्यार्थी अपाङ्गता छ र पढ्न सक्दैन भने तिनका लागि पनि हामीले त्यो काम गरेका छौँ। आवासीय विद्यालय सञ्चालन गरिसकेका छौँ। शिक्षा एउटा हाम्रो मूल आधार हो भनेर। अर्को कुरो यहाँलाई थाहा छ, धादिङ जिल्लाको पहिलो डिप बोरिङ हो, डाँडोमा डिप बोरिङ। अहिले धेरै साथीहरूले हामीले गऱ्यौँ भनेर चाहिँ प्रचारहरू भएका छन्। हामी अलि प्रचारमा जान चाहँदैनौँ, किनभने हाम्रो काम प्रचार गर्ने होइन, हाम्रो काम भनेको काम गर्ने हो। हाम्रो जिम्मेवारी भनेको धुनीबेसी नगरपालिका हो जसले चाहिँ सबैभन्दा हाइटमा डिप बोरिङ गरेर खानेपानी सुरुवात गरेको। त्यसपछि यहाँलाई थाहा छ पूर्व गाविस अध्यक्ष हुनुहुन्थ्यो रामहरी जीले चाहिँ कुरा गर्नुभयो मैदीमा, र त्यसपछि मखा त्यहाँ चौथो रामहरी पोखरेलले अनि यस्तै डाँडो हो, जीवनपुरको डाँडो र यो चाहिँ मैदीको उस्तै उस्तै हो भनिसकेपछि ल लानुहोस् त भन्दा त्यही मान्छेलाई मैले यहाँ पठाएँ। त्यसपछि अहिले यतातिर पनि धेरै बोरिङहरू भएका छन्, तपाईँहरूलाई थाहा छ। यो हामीले चौथो बोरिङ गरिसकेपछि 5औँ बोरिङको पालामा मात्रै यहाँ पठाएको। हामी त्यो बेलादेखि धादिङ जिल्लामा पहाडमा बोरिङ गरेर झन्डै 4 घन्टा पानी बोकेर खाने गाउँमा आज हामी एक घर एक धारा फुलमाला लाएर अबिरी जात्रा गरेर नागरिकहरूले चाहिँ अभिनन्दन गरेको कार्यक्रमहरू तपाईँहरूले देख्नुभएको छ। त्यो काम हामीले पुरा गरिसकेका छौँ। जहाँ चाहिँ हामीलाई अरू केही चाहिँदैन बाबु, हामीलाई पानी खान पाए हुन्थ्यो भन्नुहुन्थ्यो, पानी ल्याउने हामीसँग विकल्प थिएन। किनभने कोलपोखरा यहाँलाई थाहा छ काठमाडौँ उपत्यकाको 18वटा नगरपालिकाको फोहोर फालेर दूषित बनाएको कोलपोखरा हाम्रो सिमाना हो। बन्चरे डाँडा हाम्रो जमिन हो जहाँ चाहिँ अब फोहोर स्थायी रूपमा ल्यान्डफिल साइटको रूपमा आउँदैछ। अहिले ओखर पौवाको लिचेट बगेर त्यहीँ गइरहेको छ। अनि त्यहाँबाट लिफ्ट गर्न सक्दैन थियौँ। महेश खोलामा 27वटा हामीसँग 28वटा भट्टा छन्, इँटा भट्टा, जहाँ चाहिँ अब अलिकति देहातका अलिकति गरिबीका रेखामुनि परेका नागरिकहरूले आएर काम गर्ने इँटा भट्टा, उहाँहरूको कारणले पनि त्यहाँ त्यो ठाउँमा हामीले सफा सुग्घर खोलालाई राख्न सकेनौँ र पानी पनि एकदम कम भएको हुनाले त्यहाँबाट नै हामीसँग लिफ्ट गर्ने विकल्प थिएन। र हामीले कहीँ उपाय नभएपछि खानेपानी विभाग, खानेपानी संस्थान, खानेपानीसँग सम्बन्धित विज्ञहरूसँग धेरै छलफल गऱ्यौँ। उहाँहरूले पहाडमा उपाय छैन, जति टाढा भयो नि लिफ्ट गर्ने हो भन्ने सल्लाह पाइसकेपछि हामीले आफ्नो जमिनबाट सुरु गऱ्यौँ। के हुँदो रहेछ त प्रयोग गरौँ भनेर गर्दै स्टेप वाइज स्टेप लाँदा हामी आफ्नो जमिनमा पहिला प्रयोग गरेर आइसकेपछि अनि 8का साथ सरकारी पैसा भोलि फस्यो भने अप्ठ्यारो हुन्छ, पानी आएन भने खर्च हुन्छ, काम गर्ने मान्छेले त यत्तिकै गर्दैन भन्ने भएपछि प्रयोग गरेर लिएर आयौँ। आज हामी कहाँ 14वटा डिप बोरिङ छ जहाँ चाहिँ अप्ठ्यारा खानेपानीहरू छन्, त्यो ठाउँमा गऱ्यौँ। र हामीले एउटा मैले आफ्नो तर्फबाट भन्दा यहाँहरूले पनि यसो हेर्नु होला मिडियाबाट अन्तबाट कहिले कहिले बने डिप बोरिङ भनेर। हामीले एउटा नमुना काम र एउटा 8का साथ जिल्लाका धेरै दुर्गम बस्तीहरूलाई धेरै पालिकाका साथीहरूलाई हामीले सिकाएका छौँ। खानेपानी डिप बोरिङ मार्फतबाट पनि पानी खुवाउन सकिन्छ। डिप बोरिङ गहिरोबाट पानी हाम्रो डाँडाका जमिनबाट पनि पानी आउँछ भनेर नगरपालिकाले पहिलो देखाउने नगरपालिका सबैभन्दा हाइटमा जीवनपुरको सबैभन्दा अल्को डाँडामा हामीले सुरु गऱ्यौँ। र त्यसपछि छिमेकी पालिकाहरू दायाँ बायाँ सबैतिर धादिङका धेरै पालिकाहरूमा अहिले डिप बोरिङको सुरुवात भएको छ। कति टिक्ला त्यो मलाई थाहा छैन, तर हामीले सुरुवात गऱ्यौँ। हामीले पहिलो वर्षको बजेटमा त्यति अनुमान गर्न सकेनौँ। हामीले पहिलो वर्षबाटै खानेपानीलाई सुरु गरेको, दोस्रो वर्ष हामीले पुरा गरेको, आज 3 वर्ष हुन लाग्यो। खानेपानी एक नाश आइरहेको छ, 2.5 इन्ची पानी। जनता खुसी भएर 400 घरधुरीले त पानी खान्छन् डिप बोरिङको पानी। र अर्को खानेपानीमा यस्ता दुर्गम गाउँहरूमा हामीले पानी खुवायौँ। अब मेरो एउटा गाउँ मात्रै गुर्दुम, थली, सय डाँडा र कालीदेवी मन्दिरको एउटा डाँडो बाँकी छ। अहिले पनि म प्राधिकरणमा पसेर त्यहाँ बिजुली बत्तीको लागि उहाँहरूसँग चाहिँ सहयोग गर्नुहोस् भनेर आएको छु। बत्ती पुग्यो भने हामीलाई पानी तान्न सजिलो हुन्छ, लिफ्ट खानेपानी। त्यहाँ चाहिँ हिजो सुरुमा स्थानीय लोकल बिजुली बत्ती निकालेर त्यहाँ बालेको बत्ती, त्यसले पानीको तान्ने पावर छैन। बत्ती त बलेको छ तर सामुदायिक त्यो विद्युतीकरणबाट बलेको हुनाले त्यसको पावर नभएको हुनाले पानी तान्न गाह्रो भएको छ। मैले अब यो केन्द्रीय प्रसारणकै लाइन चाहिँ जोड्नको लागि अनुरोध गरेर आएको छु। र हामीले अहिले तोप्लाङ चिसापानी जस्तो ठाउँमा अहिले लिफ्ट बोरिङ गर्नको लागि प्राधिकरणले चाहिँ अब बजेट छैन भनेपछि हामी आफैले बजेट हालेर त्यहाँ चाहिँ खानेपानी अब तत्कालै हामी यो महिनाभरिमा पानी खुवाउँदैछौँ। अब मेरो मोटर त्यहाँ पानीमा डुबाउने मोटर मात्रै किन्न बाँकी छ। र
र प्राधिकरणको मिटर लगाएर 2 ठोकेर त्यो मिसिन किनेर ल्याएपछि अब हामी एक घर एक धाराको पानी हामी त्यहाँ पनि 3-4 घन्टा पानी बोकेर खाने गाउँलाई पानी खुवाउँदैछौँ। र त्यति मात्रै नभइकन पर्यटकीय हिसाबले हाम्रा ठाउँमा धेरै खालका त्यस्ता ठाउँहरू छन्। त्यो ठाउँलाई पनि हामीले प्रमोट गर्नुपर्छ भनेका छौँ। यहाँ कोटाकालिका जहाँ तपाईँहरूले सुन्नुहुन्छ दसैँ तिहारमा रेडियो नेपालले प्रसारण गर्छ, टेलिभिजनहरूले प्रसारण गर्छन् कोटाकालिका जीवनपुरको। यो हनुमान ढोकाबाट बाजागाजाका सायद पुजारीहरू आउने अनि गोर्खाबाट गएका पुजारीहरूले स्टेप वाइज त्यहाँ पुगिसकेपछि उहाँहरूलाई फिर्ता गरेर अनि त्यहाँबाट चाहिँ बाजागाजा फुलपाती लिएर गएर त्यहाँबाट चाहिँ अनि हनुमान ढोका भित्राउने जुन ठाउँ हो त्यो ठाउँ लगायत गोरखनाथ धाम, देवी देउराली, कालीदेवी, सेतीदेवी, बचलादेवी जस्ता अनि गुफा, महेशनारायण गुफा जस्ता त्यहाँ थुप्रै पर्यटकीय स्थान छन्। र त्यसमाथि अहिले यहाँहरूले धेरै कति याद गर्नुभएको छ 3 छाँगे झरना हाइवेको नजिकमा, हाइवेमा त्यतिको झरना, त्यति हाइटको झरना अन्त भेट्नुहुन्न। 3 छाँगे झरना त्यसको लागि प्रमोट गर्ने कुराहरूमा र तोप्लाङमा भ्यू टावर बनिरहेको छ। पर्यटकीय हिसाबले पनि हामीले धेरै कामहरू अघि बढाइसकेका छौँ जहाँ चाहिँ एउटा नागरिकहरूको एउटा गन्तव्य स्थल बन्न सक्छ भनेर। हामीले अर्को त्यही पर्यटनलाई जोडेर हामीले धुनीबेसी पार्क बनाउँदैछौँ। त्यहाँका नागरिकहरू आफ्ना बालबच्चाहरू च्यापेर विभिन्न डाँडा काँडा चाहिँ घुम्न जानुपर्ने एउटा यसो वनभोज खानको लागि पनि एउटा पिकनिक गर्नको लागि पनि भएको हुनाले हामीले त्यहाँ काठमाडौँको अब यहाँका धुनीबेसीका नागरिक अन्त होइन, अन्तका नागरिक यहाँ आउनुपर्छ भनेर हामीले धारके सीता पाइलामा जोडिएको ठाउँमा हामीले त्यहाँ धुनीबेसी पार्क बनाउँदैछौँ। जहाँ चाहिँ तपाईँहरू यहाँ धादिङ बेसीबाट हसिन पसिन भएर यो गर्मीबाट जानुभयो भने काठमाडौँ जाँदा त्यहाँ स्विमिङ गरेर काठमाडौँ बस्न जान सक्ने होइन। आज यहीँ बसौँ भोलि बिहान जाउँ भन्दा नि तपाईँ आधा घन्टाको बाटो त्यहाँबाट सुरुङ बनिसकेपछि 15-20 मिनटको बाटो तपाईँहरू त्यहाँ बसेर बिहान उठेर नि जान सक्ने गरी हामी स्विमिङ पुल सहितको त्यहाँ चाहिँ शहीदहरूको स्मारक सहितको त्यहाँ चाहिँ एउटा पार्क बनाउँदैछौँ हामी, धुनीबेसी पार्क, जहाँ चाहिँ एउटा पर्यटकीय हिसाबले पनि एउटा राम्रो जमिन ठाउँ छ, मन्दिर छ अनि भूगोल छ। त्यो कारणले हामी एउटा धुनीबेसी पार्क पनि त्यहाँ बनाउँदैछौँ। र आगामी योजनाहरूमा हामी सुरु भइसकेको छ। आगामी योजना मात्रै होइन, हाम्रो सुरुवातको योजना बताइरहेको छु मैले। सबै कामहरू हामीले जे गरिरहेछौँ यो भनिरहेको होइन, यो गरिरहेको काम हो। र त्यसै गरी हामीले अब स्वास्थ्यमा मैले अहिले भने हाम्रो भवन बन्ने बित्तिकै हामी अब हस्पिटल सञ्चालन गर्ने तयारीमा हामी पुगिसकेका छौँ। हाम्रो भवनको काम नै प्रक्रिया नै सुरु भइसक्यो, अघि बढिसक्यो। अब यो कारणले हामीले कृषिमा, हाम्रो यो पकेट क्षेत्र हो, कृषिमा हामीले माउरीको पकेट क्षेत्रका लागि हामीले एउटा क्षेत्रमा मौरी पालनको लागि अब अलिकति प्रमोट गर्ने कामहरू गरेका छौँ। त्यहाँ ब्लकका कामहरू चाहिँ अब तरकारीमा हामीले टनेलहरू दिने कामहरू गरेका छौँ। गत वर्ष पनि झन्डै 100 वटा जति टनेलहरू हामीले उहाँहरूलाई चाहिँ समपूर्वक आधा उहाँहरूले हाल्ने आधा हामीले गर्ने हाल्ने गरी गऱ्यौँ। अहिले पनि हाम्रो ब्लकका योजनाहरू छन्। हामीले ट्र्याक्टर लगायतका त्यहाँ चाहिँ हामी अहिले पनि यति बेला पनि हामी झन्डै 47 वटा जति ट्र्याक्टर वितरण गरिरहेका छौँ। अनि टनेलहरू पनि हामीसँग अहिले 57 वटा टनेल हामी तत्काल दिँदैछौँ। 35-40 वटा टनेल हामीले बाँडिसक्यौँ र वडाहरूमा हामी यो हिसाबले चाहिँ हामी लागिरहेका छौँ। र त्यति मात्रै नभइकन हामीले एउटा ब्लक कार्यक्रम अन्तर्गत हामीले उहाँहरूलाई चाहिँ कहाँ कस्तो बिरुवाहरू चाहिन्छ भनेर हामीले अनुरोध गरेका छौँ र बिरुवा वितरणहरूमा पनि हामीले त्यही किसिमले गरेका छौँ। हामीले कस्तो हुन्छ त एउटा अनुभवका हिसाबले भन्दा एउटा लेक बेल्टमा ओखरहरू अलिअलि भइरहेको ठाउँमा चाहिँ हामीले अहिले 100 वटा बिरुवा चाहिँ एकै ठाउँमा ओखरका बिरुवाहरू त चाहिँ अलिकति एरिया थुप्रै चाहिँदो रहेछ। त्यो ठुलो रुख पनि हुनाले त्यो एकै ठाउँमा दिएर हामी त्यसलाई चाहिँ डिमोको रूपमा के हुँदो रहेछ त यो एरिया त्यसलाई चाहिँ हामी एउटा ओखरको पकेट क्षेत्र बनाउने हो कि भनेर हामीले सुरुवात गरेका छौँ। र त्यति मात्रै होइन, यो वर्षबाट हाम्रो अहिले काम भइरहेछ धमाधम। हाम्रो यो असारकै बिरुवाहरू तयार गर्ने उद्देश्य थियो, यो विविध कारणले हामीले समयमा सञ्चालन गर्न सकेनौँ। यति बेला हामी नर्सरी व्यवस्थापन गरिरहेका छौँ, जुन नर्सरीबाट हामी फलफुलका बिरुवा र फुलका बिरुवा अब आगामी वर्ष हामी बजारमा किन्न जानु पर्दैन। नगरपालिकामा हामी हरेक नागरिकको घरमा फुल र फलफुल वितरण गर्ने अभियानका साथ हामी आफ्नै नर्सरी बनाइरहेका छौँ। हामी त्यहाँ चाहिँ नर्सरीको त्यहाँ अहिले हाम्रो टनेल भवनहरू बन्ने कामहरू भइरहेको छ। र हामी अब हाम्रा वडा कार्यालयहरू व्यक्तिका जो चाहिँ सेवाग्राहीहरू सेवा लिन आउनुहुन्छ नगरपालिकामा हरेकका घरमा फुल फुल्नु पऱ्यो र फुल लानु पऱ्यो। र हाम्रा कार्यालय सरकारी कार्यालयहरूमा पनि फुलहरू चाहिँ त्यो सजिनु पऱ्यो। र फलफुलका बिरुवाहरू हामी भूगोल अनुसारका फलफुलका बिरुवाहरू केही दिन्छौँ, केही उहाँहरूलाई खरिद गर्न लगाउँ। धेरै चाहना लाने व्यवसाय गर्नेले हामी त्यही अनुसारले दिन्छौँ। र यो हिसाबले हाम्रो प्लानिङका साथ हामी सबै क्षेत्रमा हामीले हात हालिरहेका छौँ। र अब स्वास्थ्य, शिक्षा, खानेपानी हाम्रो पहिलो प्रायोरिटीमा छ। र त्यसपछि जोडिएको यो सबैलाई एकै ठाउँ लाँदाखेरि प्रायोरिटी त देखिँदा नि नागरिकले देख्ने भनेको सडक पूर्वाधार रहेछ। अब नागरिकको विकास भनेको चाहिँ सडक रहेछ। त्यो सडकलाई पनि हाम्रो हामी पहिलो वर्ष नै
सडक गुरु योजना बनाएका छौँ। हामीले नगरपालिकामा 208वटा सडकहरू व्यवस्थापन गरेका छौँ। 208वटा सडकहरू चाहिँ सबै हामी आउँदाखेरि सडकहरू साना सडकहरू जो चाहिँ मिनी सडकहरू पनि बल्ल बल्ल एम्बुलेन्स पऱ्यो भने नि बल्ल बल्ल जाने खालका 8 मिटर 9 मिटर 10 मिटरसम्मका के अरे फिट 8 फिट 9 फिट 10 फिटसम्मका 3 मिटरका सडकहरू जनरली थिए। ठुलो सडक थिएन हामी कहाँ। र हामीले भीमढुङ्गा लामी डाँडा सडक अलरेडी पहिल्यै थियो, त्यो 20 मिटरको सडक हो। धार्के सीता पाइला सडक हामीले नै सुरुवात गरेका थियौँ अलि अगाडि, हामी एउटा सामाजिक अभियन्ता हुँदै सुरु भएको सडक हो। त्यसलाई पनि सुरुवात भइसकेको थियो 30 मिटरको सडक भनेर, र अर्को राष्ट्रिय राजमार्ग थियो। बाँकी सडक भित्री सडक हाम्रो सबै साना सडक थिए। हामीले ती सबै सडकहरूलाई अब काठमाडौँको अस्तव्यस्तलाई मध्यनजर गर्दै अब यसरी हामी बसेर हुँदैन, अहिले हामीले प्लानिङ गरेनौँ भने भोलि हामी काठमाडौँको दुर्दशा हामीले भोग्नुपर्छ भनेर पहिलो काम हामीले सडकलाई कन्ट्रोल गर्नुपर्छ भनेर न्यूनतम 6 मिटरभन्दा तलको सडकलाई हामी बजेट विनियोजन गर्दैनौँ भनेर निर्णय गऱ्यौँ। कि गोरेटो बाटो बनाउनु पऱ्यो कि 6 मिटरभन्दा माथिको बाटो बनाउनु पऱ्यो। त्यसपछि हामीले 6 मिटर 8 मिटर 10 मिटर र 15 मिटरका सडकहरूको हामीले क्राइटेरियाहरू सडक गुरु योजना बनाएका छौँ। र ती सडकहरू अहिले हामीले लगभग सबै सडकहरू हाम्रा 6 मिटरभन्दा माथिका सडक बनाइसक्यौँ हामीले। र अब सडक कटिङ मात्रै ठुलो कुरो होइन रहेछ। हिजो सानो बाटो थियो, गाउँलेले आफै पैसा उठाएर नि अलिअलि ढुङ्गा छरेर ग्राभल गरेका थिए, गाडी हिँड्थ्यो। तर अब हामीले ठुलो बनाउने नाउँमा बाटो कटिङ गऱ्यौँ। अब सबै माटै सडक भयो, धुलो सडक भयो, धुलो उडेको समस्या रह्यो, हिलो भएको समस्या रह्यो। र अब हामीले ग्राभल गर्नु पऱ्यो भनेर हामीले गत वर्ष लगभग अब 2-4 बाटा बाहेक सबैलाई ग्राभल पनि गरिसक्यौँ। कटिङ सिध्यायौँ, ग्राभल गऱ्यौँ। र अघिल्लो वर्षबाट अब हामीले 2टा सडकलाई एउटा स्याम्पुलिङको रूपमा डेमोको रूपमा एउटा सडक पिच गर्ने भनेर सुरु गरेका छौँ, जहाँ चाहिँ ठुलीबेसी कोलाचौर जीवनपुर कोल्पु सडक भनेर पिच गर्न सुरु गरेका छौँ। समपूरक बजेटबाट हामीले केन्द्र र हाम्रो नगरपालिका गरेर 4.5 करोडको काम सुरु भएर 1100 मिटर पिच र केही ढलान भइसकेको छ। पजवे बन्यो, अहिले पनि समपूरकमा हालेका थियौँ। केन्द्र सरकारले 1 करोड 66 लाख, हामीले 1 करोड 66 लाख हालेर यो वर्षपट्टि काम हुन्छ र सायद जीवनपुरसम्म पिच गर्ने हाम्रो योजना छ। र 1100 मिटर त्यो बाटो पनि पिच भइसक्यो। अर्को छत्रे देउराली वडा नम्बर 1 मा स्वास्थ्य केन्द्र जाने पनि झन्डै 1100 मिटर जति पिच गरेका छौँ। र भीमढुङ्गा लामी डाँडा सडकको खण्डको पनि अहिले हामी आइसकेपछि 5.5 किलोमिटर जति पिच भइसकेको छ। अहिले हामीले खानीखोलाबाट गणेश मार्ग खतथोक भण्डारथोक खतथोक हुँदै काफल चौरसम्म जाने सडक ढलान गर्न सुरु गरेका छौँ। त्यो बाटो पनि अहिले ढलान गर्ने क्रममा छ, अघि बढिरहेको छ। झन्डै 1 किलोमिटर ढलान भइसकेको छ। र अहिले पनि हाम्रो यो सडक बोर्डको पैसालाई हामीले त्यहीँ हालेका छौँ। र अहिले भर्खरै अलिकति स्वीकृत सडक बोर्डबाट हामीलाई अनुमति ढिलो आएको कारणले गर्दा अहिले काम सुरु भइरहेको छ। त्यो बाटो पनि हामीले एउटा बाटोलाई चाहिँ ढलान गरेर लाने काफल चौरसम्म भनेर लागेका छौँ। र अहिले हामीसँग 4वटा प्यारलली सडकहरू छन्। हाम्रो पाड भन्ज्याङबाट काफल चौरसम्म चाहिँ पिच अहिले यो आर्थिक वर्षमा पिच हुँदैछ। त्यो बाटोलाई क्रस रोड जोड्दैछौँ। भीमढुङ्गा लामी डाँडा र सीता पाइलाको बिचमा रहेको जीवनपुरको सडकलाई हामी क्रस रोड जोड्दैछौँ। र फोहोर मैला प्रभावित एरियाका नागरिकहरूलाई आफ्नो नगर केन्द्र आउनको लागि भनेर हामीले त्यो सडकलाई पनि सुरुका वर्षदेखि नै हामीले बजेट विनियोजन गर्दै 4-5 करोड खर्च गरिसक्यौँ र त्यसलाई ट्र्याक जोड्ने काम गरेका थियौँ। यो गत वर्षबाट केन्द्रीय सरकारको बजेट पनि त्यसमा 50 लाख रुपियाँ परेको थियो। र हामीले अर्को पैसाकै 1 करोड थपेर 1 करोड 50 लाखमा त्यो काम भइरहेको छ सहरी विकासबाट। र यो वर्ष हामीले समपूरकमा नगरपालिकाले नै हाल्छौँ, तिमी पनि ल्याऊ भनेर केन्द्रसँग जुन मागेका थियौँ, त्यहाँबाट फेरि 83 लाख रुपियाँ यो बजेटमा पनि आएको छ। अब हामी त्यो नगर केन्द्र जोड्ने सडक पनि त्यसलाई पनि अहिले हामी अब पिचको प्लानमा लाँदैछौँ। र अब हामीले धेरै कामहरू सुरुवात गरेका छौँ। जुन काम भनेको हाम्रो अहिले यति बेलाको काम भनेको नागरिकले प्रत्यक्ष असर प्रभाव पर्ने काम भन्दा पनि नागरिकले गर्नु पछि पाउने सेवाका लागि एउटा जग हाल्ने काम गरेका छौँ। दरो जग हालेका छौँ र हामीले हालेका जगहरू हामीले बनाएका पूर्वाधारहरू अब जमिन मुनिको काम सिद्धिएको छ। अब जमिन माथि हेर्ने काम छ। कटिङ सिद्धियो, जग्गाको विवाद सिद्धियो, ग्राभल भयो, अब मात्र पिच गर्ने काम बाँकी छ। नगरपालिकाको भवन बनिरहेको छ, अब फिनिसिङ र फाइनल गर्ने काम बाँकी छ। अब स्वास्थ्य केन्द्रको भवन बन्दैछ, हस्पिटल सञ्चालन गर्ने काम बाँकी छ। खेल मैदानको प्याराफिट बनिसक्यो, अब त्यसलाई दुबो रोप्ने काम कम्पाउन्ड लाउने कामहरू बाँकी छ हैन। अब भने जस्तै अब पार्कको लागि हामीले जमिन सबै व्यवस्थापन गरिसक्यौँ, घेराबार गरिसक्यौँ, जग्गा छुट्याइसक्यौँ, मिचेका जग्गा जति साथीहरूले छोडिसक्नुभयो। अब त्यसलाई चाहिँ हाम्रो अहिले एउटा पुलहरू बनाउने कामहरू, कम्पाउन्ड लाउने कामहरूको काम अहिले चलिरहेछ। अब वृद्धा विश्राम स्थलको अब मठ मन्दिर बनाउने, उहाँहरूलाई मेडिटेसन हल बनाउने, उहाँहरूलाई लगेर राख्ने व्यवस्थापन गर्ने बाँकी छ। अरू भवनहरू बन्ने, कम्पाउन्ड गर्ने, जग्गा मिलाउने, जग्गा खरिद गर्ने सबै काम सिद्ध्यायो।
नगरपालिकाको भवन बनिसक्न पाएको छैन। नगरपालिकाको छेउमा हामीले बस पार्कको लागि भविष्यमा बन्ने बस पार्कको लागि जग्गा खरिद गरिसक्यौँ। धेरै लामो प्रक्रिया पुरा गरेर अहिले भर्खरै हाम्रो श्री साहबको अध्यक्षमा बसेको समितिले निर्णय दियो र हामीले जग्गा खरिद गरिसकेका छौँ। हामी भविष्यमा धुनीबेसी नगरपालिकाका सबै वडाका नागरिकहरू चढेर आउने वातावरणको लागि हामीले एउटा नक्सा खाका गरिसकेका छौँ। अब जुन आउनको लागि केही समय लाग्ला, हाम्रा पुलहरू बन्न बाँकी होलान्, बाटो सबै पिच हुन बाँकी होला, बसहरू चलाउन बाँकी होला, तर हामीले एउटा पूर्वाधार र हाम्रा नक्साङ्कन गर्ने कामहरू हामीले सबै गरिसकेका छौँ। र यही किसिमले हामी सबै क्षेत्रमा धुनीबेसी नगरपालिकाको एउटा समृद्ध धुनीबेसी निर्माण गर्ने, नागरिकहरूलाई चाहिँ समृद्ध बनाउने कुरोमा नगरपालिकाले गर्ने शान्ति सुरक्षादेखि सबै कुराहरूमा हाम्रो अग्रणी भूमिका रहेको छ र हामीले त्यही अनुसारले अघि बढिरहेका छौँ। नगरपालिका एउटा सरकार नै हो त। यो केही नागरिकहरूको गुनासाहरूको कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँले कृषि औजारको कुरा गर्नुभयो, यस्तोमा चाहिँ महँगो रेट परेछ भन्ने अनि अनुदान नदिए भनेर किसानलाई करिकरि उस्तै पार्ने यस्तो खालको गुनासोहरू छ नि। अब यो गुनासो चाहिँ धेरै खालको आउँदो रहेछ। अब मैले के भनौँ भने कतिमा सत्यता होला, कतिमा असत्यता पनि छ। सबै मिडियामा आएका सबै फेसबुकमा आएका सबै मिडियामा आएका सत्य हुन् भन्ने मलाई लाग्दैन। त्यस कारणले म तपाईँहरूलाई अनुरोध के गरौँ यो मिडिया मार्फतबाट भने अहिले भर्खरै हामी ट्र्याक्टर बाँड्दैछौँ। कति पैसा पर्दो रहेछ त्यो दिन आएर हामीले बाँडेका ट्र्याक्टरहरूलाई यहाँले अनुमान गरिदिनु होला, भनिदिनु होला। किनभने हामीले खुल्ला प्रतिस्पर्धाबाट हामीले टेन्डर गरेका छौँ। त्यो प्रतिस्पर्धाबाट बिडिङ गरेर आएका मान्छेहरूले हालेको रेटलाई हामीले घटाउनु बढाउनु पाइँदो रहन्छ। हामीले चाहिँ सौदा कोटेसन मागेर किन्यौँ भने त्यो चाहिँ मिलेमतो होला। खुल्ला प्रतिस्पर्धाबाट मागेर कसैले हालेको रेटलाई चाहिँ अब हामीले कसरी मान्न सकिन्छ बढी भयो भएन भन्दा मलाई लाग्छ अहिले हाम्रो आउने ट्र्याक्टर 40,000 भन्दा माथि पर्ला जस्तो मैले बुझेको छैन। अब मैले एक्ज्याक्ट त अहिले मैले भन्न सकिनँ किनभने मैले त्यो रेट हेरेको छैन। हामीले खुल्ला प्रतिस्पर्धा बजारमा तपाईँ जानु भने त्यही ट्र्याक्टरको मूल्य 50,000, 48,000, 50,000 पर्दो रहेछ। अब मैले अस्ति कृषि शाखासँग यो चाहिँ कसरी गर्नुभएको छ, कतिमा आउने भयो त भन्दा उहाँले त्यस्तै रेसियोमा पर्छ होला, 40-42 भन्दा बढी पर्दैन भन्नुभएको छ मलाई। यो विषयमा कृषि शाखा पनि कृषि शाखा हामी होइन। यो कस्तो हुन्छ भने अब नगरपालिकाको मेयरले टेन्डर बिडिङ त गर्दैन, यो बिडिङ गर्न त म त जाँदिनँ। मैले त पैसा छुट्याउँछु, बजेट छुट्याउँछु, निर्देशन गर्छु, यो अनुसारले जाऊ भन्छु। तर मैले के गर्न दिन्न भने मैले यति भनिरहँदा चाहिँ मेरो जिम्मेवारीबाट त म हट्न सक्दिनँ। मैले के गर्छु भने उहाँहरूलाई चाहिँ ई बिडिङबाट अहिले म कहाँ जे खरिद हुन्छ ई बिडिङबाटै हुन्छ होइन। म तपाईँ के बुझाउँ भने हामी कहाँ 30 लाखको औषधि खरिद गऱ्यौँ, हामीले 30 लाखको टेन्डर गऱ्यौँ औषधिको लागि। हाम्रो त्यो औषधि 10 लाखले हाम्रो वार्षिक रूपमा पुग्यो। 10 लाखको औषधिले चाहिँ 30 लाखको टेन्डर गर्दा 10 लाखको औषधि 10 लाखमा उसले पार्यो, 10 लाखको औषधि आउँदा हामीलाई पुग्यो भने हामीले त्यो टेन्डर गरेका थिएनौँ भन्दै त्यो 30 लाखको पनि हामीले बिचमा खरिद गरेर त्यो ल्याउनु पाउने रहेछ नि त। त्यस कारणले हामी यो बिचमा चाहिँ बदमासी भयो कि चुहावट भयो कि भन्ने कुरोमा मलाई लाग्छ त्यस्तो भयो जस्तो मलाई लाग्दैन। यदि कहीँ कतै त्यस्तो भएको रहेछ भने कुनै नागरिकले पब्लिकलाई त्यस्तो शङ्का लाग्यो भने आउनुहोस् हामी बसौँ, सहकार्य गरौँ, छलफल गरौँ। हामी सम्बन्धित व्यक्तिलाई बोलाउँछौँ, हाम्रा कर्मचारी साथीहरूलाई राखेर छलफल गराउँछौँ। यदि त्यस्तो भएको छ भने कुनै ठाउँमा कमिसनका कारणले कुनै ठाउँमा त्यस्ता मूल्य चाहिँ बढी मूल्य राखेर काम भएको छ भने हामी उनीहरूलाई कारवाही गर्ने प्रक्रियामा जान सक्छौँ। त्यसका प्रक्रियाहरू छन्, हामी प्रक्रियामा जाउँला। यो सुझावको लागि अन्य जानकारीको लागि जस्तो अर्को एउटा चाहिँ धुनीबेसी नगरपालिका अहिले तपाईँले पनि भन्नुभयो धेरै इँटा उद्योगहरू छ, त्यहाँ कृषिका विशेष योजनाहरू पनि छन् भनेपछि त्यो एउटा कङ्क्रिट बन्दै गएको त्यस्तो खालको अवस्थामा त्यो कृषिका योजनाहरू कसरी सफल होला? होइन, त्यो यहाँहरूले हेर्दा चाहिँ त्यो कङ्क्रिट बनिसक्यो कि सबै भाग सिद्धियो कि भन्ने हो। सबै भाग सिद्धिएको छैन। धुनीबेसी कृषिमै आश्रित जननागरिकहरू बसेको धेरै किसानहरू भएको एरिया हो र एकदमै उर्वर भूमि हो। जुनसुकै सुर्खा पनि त्यहाँ उत्पादनमुखी जमिनहरू छ, उत्पादनशील ठाउँ हो। त्यहाँ आज चाहिँ झन्डै 27-28 रोपनी जमिनले लगभग अब 8-9 हजार रोपनी जमिन चाहिँ 28वटा भट्टाले अब झन्डै 300को रेसियोमा जमिनहरू ओगटेका छन्। त्यो मध्ये यो वर्ष अहिले 13-14वटा मात्रै अब भट्टाहरू चलेको जानकारी छ मलाई। अब उहाँहरू हामी गएदेखि नै घोषणा गरेका छौँ, किनभने हामी जानुभन्दा अगाडि मात्रै दर्ता भए। हामी गएपछि एउटा पनि यो पनि तपाईँले के जानकारी लिनु होला भने धुनीबेसी नगरपालिकामा हामी जनप्रतिनिधि गएपछि पनि एउटा पनि ढुङ्गा खानी, सिमेन्ट उद्योग अनि इँटा उद्योगहरू हामीले दर्ता गरेका छैन। हाम्रो घोषणा नै हो जति समय तिम्रो टाइम छ त्यो समयसम्म चाहिँ गर, किनभने हामी नागरिकहरूको चाहिँ सम्पत्ति लगानी गरेका छन्। त्यहाँ
त्यसलाई चाहिँ हामीले उठाएर त्यो भत्काएर पठाउने भनेको त उहाँहरूलाई त्यो नाङ्गो बनाउने हो। त्यो किनभने त्यो एउटा इँटा भट्टाको चाहिँ चिम्नी तयार गर्नलाई पनि झन्डै 2-3 करोड 4 करोड लाग्दो रहेछ ढगहरू तयार गर्नलाई। अब त्यो किसिमले हामीले जबरजस्ती उठाउन सक्ने वातावरण बनेन, किनभने हामी जानुभन्दा अघिल्लो वर्ष मात्रै उहाँहरूको सञ्चालन भयो। जब हामी थिएनौँ, जनप्रतिनिधि थिएनन्, कर्मचारीहरूले आफ्नो हिसाबले चाहिँ व्यवसायहरूले आफ्नो हिसाबले चाहिँ सञ्चालन गरे, हामी गएपछि त्यसलाई रोक्ने कामहरू गऱ्यौँ। र अहिले हामीले घोषणा गरेका छौँ तपाईँहरूको टाइम छौन्जेल चलाउनुहोस्, म्याद थप धनुबेसी नगरपालिकाबाट हुँदैन भनेका छौँ। त्यस कारणले अब धेरै भट्टाहरू उठ्ने क्रममा पनि छौँ र हामीले केही भट्टाहरूमा एउटा भट्टामा तपाईँलाई बताउँ, हामीले चाहिँ एउटा नमुना सिटी बनाउने नगरपालिकामा भनेर हाम्रो डिपिआरहरू तयार गरेका छौँ, प्लानिङ गरेका छौँ। त्यो डिपिआर प्लानिङ लिएर हामी नगर विकास कोषसँग गयौँ, सहरी विकाससँग गयौँ र उहाँहरूले त्यसलाई राम्रो रूपको कुरामा लिएर अहिले धनुबेसी नगरपालिका एउटा सानो सिटीको लागि पनि सेटेलाइट सिटीको रूपमा पनि अब अस्ति बजेटमा पनि घोषणा भएको छ। त्यहाँ योजना आयोगको उपाध्यक्षज्यूहरू, मान्यज्यूहरू, मान्य राजेन्द्र पाण्डेले त त्यो पब्लिकसँग बसेर पनि डिल गर्नुभएको छ, त्यो डिपिआरसँग छलफल गर्नुभएको छ। हामीले सबैलाई त्यहाँ छलफलमा भाग लिन लगाएका छौँ र हामीले डिपिआर तिम्रो सहर यस्तो बन्छ तिम्रो जमिनमा भनेर हामीले देखाउने कामहरू पनि गऱ्यौँ। 75देखि 80% नागरिकले त 75% नागरिक 75-76% नागरिकले त उहाँहरूले त सिटी बनाउन हामी दिन्छौँ हाम्रो जमिन भनेर हस्ताक्षर गर्नुभएको छ। त्यो किसिमले हामीले लागिरहेका छौँ। त्यो जहाँ चाहिँ भट्टा बसेकै ठाउँ हो त्यो उठ्ने क्रममा पनि छ। त्यसले गर्दा त्यहाँ चाहिँ कसरी कृषिमा ऊ होला भनेर कृषिको हामीसँग प्लान छ। हामीसँग केन्द्र सरकार र प्रदेश सरकारको हामीले पूर्ण सपोर्ट पायौँ भने हामीसँग प्लान छ। धनुबेसी नगरपालिकामा भोलि हामी त्यो 1500 रोपनी जमिनमा 30,000 नागरिक अट्ने सिटी प्लानिङ गरेका छौँ। त्यहाँ त धेरै रोपनी जमिन छ। हामीले चाह्यौँ त्यस्ता 3-4 सिटी बनायौँ भने बाँकी जग्गा त जबै खुला राख्न सक्ने रहेछ। त्यो धनुबेसीलाई मात्रै होइन र एउटा केन्द्रीय राजधानी काठमाडौँको एउटा मार्केट हाम्रो नजिकमा भएको हुनाले काठमाडौँलाई पनि धेरै सपोर्ट गर्न सक्ने, अन्न उत्पादन र तरकारी उत्पादन गर्न सक्ने नगरपालिका भएको हुनाले हामी अहिले त्यसलाई प्लानिङका साथ अघि बढ्नलाई हामीले अनुरोध गरिरहेका छौँ। र यदि केन्द्र प्रदेशले चाहने हो भने, सपोर्ट गर्ने हो भने हाम्रा धेरै भूभागहरू अहिले पनि खाली छन्। यी भट्टाहरू बिस्तारै विस्थापित गर्ने कुरोमा हामी लागिरहेका छौँ। उहाँहरूलाई पनि हामीले भनेका छौँ, व्यवसायीहरूलाई पनि। त्यो भएर हामीले त्यो जमिन जोगाउन सक्यौँ भने आज काठमाडौँको जस्तो अस्तव्यस्त अवस्थामा चाहिँ धनुबेसी रहँदैन। त्यस कारणले हाम्रा भने मैले अहिले सडक पूर्वाधारदेखि हामी पार्कदेखि खेल मैदानदेखि स्वास्थ्य मन्त्रालयदेखि सबै गरिसकेका हुनाले सिटी पनि हाम्रो त्यो सँगसँगै गाँसिएको छ। अब त्यो सिटी हामीले बनाउन सक्यौँ भने र अरू जमिन जोगाउन सक्यौँ भने यो कृषिमा हामी धेरै कामहरू गर्न सक्छौँ। म यही अनुरोध गर्छु। तपाईँले चुनावको बेला के कुराको प्रतिबद्धता गर्नुभएको थियो याद छ? मलाई मजाले याद छ। मैले घोषणापत्रै आफ्नो बनाएर लिएर गएको थिएँ। मैले धेरै कुराहरू अपेक्षा केही राख्नलाई जनतालाई मैले बोलेको छैन। मैले जे गर्छु त्यो मैले भनेको भन्दा बढी नै गरेको छु। मैले भनेको थिएँ तपाईँहरूलाई जहाँ पानीको समस्या छ त्यो ठाउँमा पानी खुवाउने मेरो प्रतिबद्धता थियो। आज 3500 घरमा आजका दिनमा एक घर एक धारा बनाएको छु। जुन बेला चाहिँ एक घर एक धारा भनेको यो आफू खुसी पाइप ल्याएर कसैले अव्यवस्थित पाइप झारेर खानेकुरो एउटा पाटो थियो, नत्र एक घर एक धाराको कन्सेप्ट थिएन नगरपालिकामा। आज एक घर एक धारा चाहिँ हरेकका घरमा धारा भएका घरहरू व्यवस्थित प्लान सहितका घरहरूमा चाहिँ 3500 घरधुरीमा हाम्रो पानी जडान भइसकेको छ। अहिले यति बेला पनि मगा पानीको काम भइरहेको छ। अब झन्डै 500-700ले 400-500ले यही आर्थिक वर्षमा पानी खान्छन् होला सायद एक घर एक धारा। र हाम्रो कार्यकालमा हामीले विकट र सङ्कट भनेका गाउँहरूमा पानी खुवाउँदैछौँ। त्यो हाम्रो प्रतिबद्धता थियो। हामीले हरेक टोल बस्तीमा बिजुली बत्ती पुग्छ भनेको थियो। हामी निर्वाचनमा जाँदा 3टा बस्तीमा बत्ती थिएन, टोलहरूमा बत्ती थिएन। त्यो 3टै बस्तीमा हामीले पुर्याइसकेका छौँ। हामीले 9 विषयका लेकहरू जहाँ तपाईँले काठमाडौँ जाँदा देख्नुहुन्छ त्यो हल्का डाँडा टुप्पाहरू, त्यो टुप्पाहरूमा बाटो पुगेका थिएन। हामीले 3 वर्षभित्र पुर्याउँछौँ, 5 वर्षभित्र पुर्याउँछौँ भनेर हाम्रो प्रतिबद्धता थियो। हामीले 3 वर्षको दिन हरेक टोलमा बाटो पुर्यायौँ, गाडी पुर्यायौँ, हाम्रा गाडीहरू लिएर गयौँ। जहाँ व्यवस्थित गर्न बाँकी छ ट्र्याक पुर्यायौँ। अब त्यसलाई व्यवस्थित गर्न त मैले अहिले पनि भने अलिकति टाइम लाग्छ। ट्र्याक खोलेर हामीले पुर्याइसक्यौँ हरेक बस्तीमा। अब कुनै टोल बस्ती छैन सडक नपुगेको, कुनै टोल बस्ती छैन। अब मैले भने एउटा गाउँ अब जहाँ मलाई खड्केको छ, मैले सकेसम्म म लागिरहेको छु। म यो मेरो कार्यकालमा पुरा गर्ने सोचका साथ छु। कति सक्छु थाहा छैन, समयले साथ दियो भने म पुरा गर्छु भन्ने नै छ। त्यही गुर्दुङ र थलीको खानेपानी एउटा मैले पुरा गर्न सकेँ भने खानेपानीमा म सबैभन्दा पूर्ण सफल केमा भइस् भन्दा म खानेपानीमा भनेर मेरो घोषणा गर्ने सोच छ। त्यो त्यति भएको छ। अब हामीले ओडिएफ घोषणा गऱ्यौँ जहाँ चाहिँ शौचालयहरूका व्यवस्थापन हामी कहाँ धेरै एउटा दलित र जनजाति बस्ती भएको हुनाले धेरै शौचालयहरू थिएनन्। हामीले हरेक घरमा शौचालयको व्यवस्थापन गऱ्यौँ, प्यान बाँड्यौँ, पाइप बाँड्यौँ। अनिवार्य गएर चाहिँ ल नबनाऊ त, बनाएन भने सिफारिस रोक्छु भन्यौँ। हुँदा टोयलेट बनाउन नसक्ने दुधी पाता जस्ता दियौँ।
यसरी पनि हामीले हरेक घरमा शौचालयको व्यवस्थापनहरू गर्यौँ। आज नगरपालिकाले 2078 सालको नयाँ वर्षको नयाँ अभियान भनेर धुनीबेसी नगरपालिकाले फोहोर मैला, तपाईँहरूको फोहोर मैलाको बारेमा कुरा उठाएको थिएँ मैले। ठाउँका कारणले, काठमाडौँ उपत्यकाको फोहोरका कारणले हामीले समयमा काम गर्न सकेनौँ। तर हामीले अहिले नयाँ वर्षको नयाँ अभियान फोहोर नफालौँ, फोहोर नबालौँ, सबै नागरिकको परिचय दिउँ भनेर हामीले भनेका छौँ। र त्यो अनुसार हामीले वैशाख 1 गतेबाट फोहोर मैला उठाएका छौँ। तपाईँ हाइवेमा मलाई लाग्छ व्यवस्थित फोहोर हरेक हप्तामा 3 चोटि आएर 2 चोटि आएर चाहिँ फोहोर उठाउने नगरपालिकाको रूपमा हामीले धुनीबेसी नगरपालिकालाई तपाईँहरूले हाइवेमा देख्न सक्नुहुन्छ। अब यो कोभिडका कारणले भित्री सहरहरूमा बजारहरूमा हामीले लान सकेका छैनौँ। हामी सिङ्गो नगरका मेन बजारमा फोहोर व्यवस्थापन गर्ने गरी हामीले फोहोर उठाउन सुरु गरिसकेका छौँ। त्यस कारणले हामीले भनेका शिक्षामा हामी सुधार गर्छौँ भन्यौँ। आजसम्म तपाईँहरूलाई थाहा छ हामीले सोचे जति गर्न किन सकेनौँ भन्दा हाम्रो योभन्दा बढी गर्ने सोच थियो। शिक्षक व्यवस्थापन गर्ने कुरा, त्यहाँ सुधार गर्ने कुरा, आजसम्म हामीले शिक्षा हामी पाएका छैनौँ। हामी हाम्रा कारणले होइन, केन्द्र प्रदेश र सरकारको समयमा कार्यान्वयन नभएका कारणले गर्दा हामीले त्यो सबै कुरा गर्न समयमा पाएका छैनौँ। शिक्षा ऐन आज पनि छैन। हामी शिक्षा 12 कक्षासम्मको शिक्षा हाम्रो मातहतमा छ। निर्णय केन्द्रको मान्नुपर्छ, हाम्रो मान्नु पर्दैन। हामी एउटा विद्यालयबाट अर्को विद्यालयमा शिक्षकलाई दायाँ बायाँ गर्न सक्दैनौँ, सार्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले सोचे जति गर्न पाएका छैनौँ। शिक्षामा गरेका छौँ। स्वास्थ्यमा मैले होइन भने कुनै पनि नभएको नारी हेरेर चाहिँ सिटामल दिनुपर्ने स्वास्थ्य केन्द्रमा जाँदा नगरपालिकामा आज ल्याब छ, डाक्टर छ, नर्स छ, वडामा स्वास्थ्य कार्यालय छ, 3टा स्वास्थ्य कार्यालयमा एम्बुलेन्स। हिजो गाडी एक्सिडेन्ट हुँदा अब छटपटाइरहेर चाहिँ लडिरहेको बिरामीलाई चाहिँ टिपरमा हालेर पछाडिपट्टि चाहिँ पराल राखेर लानुपर्ने स्थिति थियो हामीसँग 4 वर्ष अगाडिसम्म भने। आज हामी 3टा एम्बुलेन्स 3टा साबिक पालिकाका स्वास्थ्य केन्द्रहरूमा राखेका छौँ स्ट्यान्ड बाई। अरू सङ्घ संस्थाका आफ्नो ठाउँ छन्। हामीले फ्रीमा सेवा दिने कामहरू गरेका छौँ भने हाम्रा प्रतिबद्धताहरू कुनै पनि बाँकी छैन। हामीले बोलेका कुराहरू भन्दा धेरै काम गरिसकेका छौँ। बत्ती बिजुली बत्तीको काम अब समस्या छ। रोजगारको कुरा गर्दा अब रोजगारीको कुरा भने चाहिँ अब मैले कसरी बताउँ भने हामीले युवा स्वरोजगार कार्यक्रम भनेर अब 1 करोड रुपियाँ हामीले 100 जना युवालाई 1 लाख रुपियाँ दिएका छौँ 3% ब्याजमा अघिल्लो वर्ष। हामीले त्यो दिइसकेपछि अहिलेको यो वर्षमा प्रदेश सरकारले छानेर दिनुभयो होला। अब कसरी कार्यकर्ता त परे होला नि, त्यसभित्र कार्यकर्ता परेन नि त म भन्दिनँ होइन। अब सबै मेरो कार्यकर्ता, किनभने ती कार्यकर्ता अब धुनीबेसी नगरपालिकामा मैले जितेपछि त त्यहाँ धेरै नागरिक त मेरै छन् होइन। अब त्यस कारणले गर्दा नि कार्यकर्ता त्यहाँभित्र परे होला। तर त्यहाँ छानेर मैले दिन्न। म तपाईँलाई के बताउँ भने म नीति निर्माण गर्ने मान्छे। मैले नीति बनाएको छु, कार्यपालिकाबाट पास गरेको छु, नगरसभाबाट पास गरेको छु, जहाँ वडामा 5 जनाको वडा समिति छ। अनि 3टा हामीले सहकारीहरूलाई कोष मार्फत दिने, नगरपालिकाले सिधै दिँदैन। कोष मार्फत दिने भन्दा सहकारी मार्फत 3% ब्याज भनेको छौँ। हामी सिधै ब्याजमा लाउन पाउँदैनौँ। हाम्रा बैंक वित्तीय संस्थाहरूलाई हामीले आह्वान गऱ्यौँ। सहकारी हामीले 27वटा सहकारीले निवेदन दिए। हाम्रो क्राइटेरिया हामीले तोकेका थियौँ। त्यसमध्ये 3टा साना किसान सहकारीले पारे र छत्रे देउराली सहकारीले 2टा वडालाई बाँड्छ। जीवनपुर सहकारीले उसको कार्यक्षेत्र छ 3टा वडालाई बाँड्छ। नौबिसे सहकारीमा 4वटा कार्यक्षेत्र छ, 4 वडा, 4 वडामा नौबिसेले बाँड्छ। त्यो छान्ने काम सहकारी संस्थाको अध्यक्ष, अब कुन पार्टीको छ सहकारीको मलाई थाहा छैन। म आउनुभन्दा धेरै पहिलादेखि नै सहकारी चलिरहेको थियो र वडाको 5 जना जनप्रतिनिधि मध्ये वडा अध्यक्षहरू, उहाँहरू कार्यपालिकाको सदस्यले छान्नुहुन्छ। टोलबाट छानेर ल्याएर उहाँहरूले सिफारिस गरेर पठाउनुहुन्छ कृषि शाखामा। अनि कृषि शाखाबाट प्रस्ताव भएर आउँछ, हामी कार्यपालिकाले पास गरेर दिन्छौँ। त्यस कारणले कार्यकर्ता छान्ने अथवा को पर्यो थाहा छैन, काम गर्ने मान्छे परेको छ जो चाहिँ 1 लाख रुपियाँ भयो भने म केही गर्छु भनेर आउने मान्छेहरू पर्नु भएको छ। हामीले एउटा कार्यविधि बनाएका छौँ। हामीले अनुमानको भरमा अनुहार हेरेर दिने नीति छैन। यही कुरा सुन्न खोजेँ। कार्यविधि बनाएको छौँ। 3% ब्याजमा सहकारीले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म 3,000 तिरे पुग्छ 1 वर्षमा। चौथो वर्ष आधा साउँ पनि तिर्नुपर्छ। 5औँ वर्ष बाँकी साउँ रुपियाँ तिर्नुपर्छ। त्यो किसिमको एउटा कार्यविधि बनाएर क्राइटेरिया तोकेर यति वर्षदेखि यतिसम्मले पाउने, यस्तो मान्छेले पाउने भनेर हामीले दिएको हुनाले त्यहाँ कार्यकर्ता भन्ने कुरा हुँदैन। हामीले त्यसरी युवाहरूको लागि लक्षित कार्यक्रम ल्याएका छौँ। र अब त्यसपछि हामीले दिएपछि अहिले यो वर्षलाई चाहिँ प्रदेश सरकारले साना किसान सहकारी र बैंकको कृषि विकास बैंक मार्फतबाट फेरि 3%मा पैसा दिने भने हुनाले हामीले यो वर्ष नदिने निर्णय गऱ्यौँ। किन त्यति % अब फेरि बैंकले नि दिने, त्यही साना किसानले दिने। अब हामीले नि दिँदा चाहिँ त्यो डुप्लिकेसन हुनसक्छ भनेर हामीले त्यसलाई अहिले रोक्यौँ। त्यस कारणले हामी युवाहरूलाई स्वरोजगार बनाउने कुरा मैले अहिले भने नि, ट्र्याक्टर दिएका छौँ, टनेल दिएका छौँ 50%मा, गाई किन्नलाई पैसा दिएका छौँ, उद्यम गर्छु भन्नेलाई पैसा दिएका छौँ। अब हामीले रोजगारी सिर्जना गर्ने भनेको के रहेछ भने काम गर्ने हो।
अब कसैले काम गर्नै चाहँदैन भने त रोजगारी पाएन। नत्र हाम्रो एउटा त्यो उर्वर 2 केजी गोलीमाडा बिक्यो फल्यो बारीमा बढी भयो आफूलाई खाएर बजार लिएर गएर आफै बेच्न सक्ने ठाउँको मार्केट भएको नगरपालिका आफ्नो नगरपालिकाको त्यो खालको मार्केट भएको हुनाले उहाँहरूले चाहिँ अब उत्पादन भएका चिजहरूलाई चाहिँ त्यति सहजसँग बिक्री गर्नुपर्ने र काम गर्ने अलिकति पाखुरी चलाउने मान्छेहरूको लागि हामीले भनेका छौँ। हामीसँग अहिले पनि बजेट छ, हामी विनियोजन गर्छौँ, अहिले पनि बजेट ल्याउँदैछौँ। त्यो खालका कार्यक्रमहरू कसैलाई चाहियो, पैसा नभएर हामीले काम गर्न सकेनौँ भन्ने नागरिकहरूको लागि हाम्रो युवा उद्यमशील कोषदेखि हामीसँग सबै खालका बजेटहरू छन्। काठमाडौँको किचन गार्डन एकदम किचन गार्डनको रूपमा हामी छौँ। मैले त काठमाडौँका कृषि मन्त्रालय अरू मन्त्रालयहरूलाई पनि शहरी विकासहरूलाई पनि भनेको छु, एउटा नमुना सिटीको रूपमा लिएर एउटा डेमो त गर। धुनी बेसीसँग रिस उठ्यो भने कफनलाई गर बनेपालाई गर। तर एउटा अहिलेको चाहिँ विकासोन्मुख र बिग्रिन सकेको नगरपालिका, किनभने अस्तव्यस्त भइसकेका छैन, घरहरू च्यापिसकेका छैनन्, धेरै घरहरू उठाउनु पर्दैन। जस्तो सिटी बनाउन चाहे अहिले त्यस्तै बन्ने नगरपालिका भएको हुनाले केन्द्र सरकारले एउटा डेमो गरोस् नगरपालिकालाई भनेर मैले अनुरोध गरिरहेको छु। म हरेक ठाउँमा भन्ने गर्छु। यहाँको मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु, धुनीबेसी नगरपालिका अहिले तपाईँले भने जस्तै किचन गार्डन हो। बिहान घरबाट जुरुको उठेर मुख धोएर 1 कप चिया खाएर अथवा 1 गिलास पानी खाएर मर्निङ वालको रूपमा आएर धुनीबेसी आएर त्यहाँ फल्दैको अर्ग्यानिक तरकारी टिपेर लगेर पकाएर खाएर आफ्नो अफिस जान सक्ने खालको ठाउँ हो धुनीबेसी। यस्तो ठाउँमा एउटा डेमो गरौँ न, केन्द्र सरकारले एउटा नमुना हुन्छ भनेर मैले त प्रस्ताव गरिरहेको छु। त्यस कारणले म यहाँको मिडिया मार्फत पनि यो अनुरोध गर्न चाहन्छु। खेलका लागि भन्नुभएको त्यो प्रस्तावहरू लिखित रूपमा छन् कि लिखित रूपमा मन्त्रालयमा अहिले प्रदेश केन्द्र तपाईँले कृषि बजार निर्देशनालयको नाउँमा 23 रोपनी जमिन छ धार्की बजारको हाइवेमा 40। त्यो तरकारी बजारको लागि मैले पटक गएर कि तपाईँहरू सञ्चालन गर्नुहोस्। त्यहाँको नागरिकको गुन्द्रुकको मूल्यमा सरकारी मूल्यमा अधिग्रहण गरेको जग्गा हो। आज हामी मोलमोलाई गरेर वार्ता गरेर चाहिँ जग्गा लेनदेन गर्छौँ अधिग्रहण गर्दा पनि सरकारसँग। त्यो बेलामा सरकारले थाहै नदिकन अधिग्रहण गरेको जग्गा हो। त्यो गुन्द्रुकको मूल्यमा लिएको जग्गा आज अलपत्र भएर बसिया छ। कि तपाईँ तरकारी बजारका लागि उद्देश्यका साथ लिएको जग्गा तरकारी बजार चलाउनुहोस्, होइन भने नगरपालिकालाई हस्तान्तरण गर्नुहोस्। त्यति सक्नुहुन्न भोकाधिकार दिनुहोस्, तपाईँकै नाउँमा राख्नुहोस्, चाहिए दिन तपाईँ प्रयोग गर्नुहोस्, बाँकी समय हामी प्रयोग गर्छौँ भनेर हामीले प्रस्ताव पठाएका छौँ, लेखेका छौँ, गएका छौँ, भेटेका छौँ। तर आजसम्म हामीले त्यो अथोरिटी पाएका छैन। 23 रोपनी जमिन छ। अहिले साइडबाट सडक पनि गएको छ। त्यस कारणले गर्दा हामीले हाम्रा प्रस्ताव र प्लान नबनाएका होइनौँ। अब हामीले पाउने सपोर्ट र सहयोग चाहिँ अलिकति फितलो भएको छ। अब यही कारणले पनि हामीले भनिहालेँ नगरपालिकामा हामीले गरेका कामहरू अब यति तपाईँहरूको मिडियामा 1-आधा घन्टा बसेर सिद्धिने होइन। हामीले त दिनैभरि भने पनि नसिद्धिने गरेका छौँ। हामी आउँदाको अवस्था र अहिले भएका चिजहरू हामीले हरेकलाई जोड्ने हो भने समग्रमा तपाईँ आफैलाई मूल्याङ्कन गर्नु पर्यो भने कति % गर्न सक्नु होला? अब मैले आफूले गर्ने मूल्याङ्कनमा चाहिँ म आफ्नो होइन, मेरो मूल्याङ्कन मैले आफूले गर्दा मैले जे प्लान दिएको छु, जे भिजन दिएको छु, मैले दिएको भिजन र प्लानले यो नगरपालिकालाई अहिले होइन अब यसको महत्त्व चाहिँ अबको 10 वर्षपछि महत्त्व हुनेछ। जुन चिजको मैले पूर्वाधार मैले भने नि सडक, खेल मैदान, पार्क भनेको बेलामा आज काठमाडौँ महानगरपालिकाको तपाईँ हामीले सुनेका छौँ नि त 50 लाख रुपियाँ महिनाको भाडा तिरेर चाहिँ लिँदाखेरि मुद्दा परिरहेछ भवन, होइन? कहिले बागदरबार, कहिले कहाँ दरबार चरै छ। अब नगरपालिकासँग पैसा नभएर हो त आफ्नो कार्यालय बनाउनलाई, तर ठाउँ किन्न अब जमिन छैन, पैसा भएर नि पाइँदो रहेछ नि त। ती कुराहरूलाई हामीले हेरेर सडकदेखि पार्कसम्म, खेल मैदानदेखि चाहिँ प्रशासकीय भवनसम्म सबै हाम्रो नगरपालिकाको अब एउटाको भवन भर्खरै जग्गा पास भएको कारणले गर्दा मैले अहिले वर्ष सुरु गर्न पाइनँ। नत्र हाम्रो कुनै पनि कार्यालय सरकारी कार्यालय भाडामा हुने छैन। हामी आउँदा सबै भाडामा चाहिँ लिएर हामी सुरु चलाइरहेको थियौँ भने अब हामी सबै आफ्ना कार्यालयहरू बनाउँदैछौँ। अब हामी सबै पूर्वाधार गऱ्यौँ। अबको 5 वर्षको अवधि भनेको त सबै देखिने काम हो। अब पूर्वाधारको काम हो, सुधारको काम हो, सेवा दिने काम हो। अब हामीले जे बनाउनु पर्थ्यो, अब हामीले त एउटा सिङ्गो घर बनाइसक्यौँ, अब भित्र फिनिसिङ गरेर बस्ने काम मात्रै बाँकी छ। त्यस कारणले मैले आफूलाई मूल्याङ्कन गर्दा म एउटा सफल जनप्रतिनिधिको रूपमा लिएको छु। तपाईँ यति लामो छलफल भयो, एउटा विकासका कुराहरू गरियो, एउटा के पनि नभएको ठाउँमा झोलामा ल्याएको कार्यालय अहिले एउटा व्यवस्थित कार्यालयको रूपमा बनाउन सक्नुभयो, त्यसको लागि धन्यवाद छ। जाँदै भन्नै पर्ने छुटेका केही कुरा छन् भन्ने दर्शकहरूलाई भनिदिनु। होइन, अब त्यस्तो छुटेको कुरा त हामी गरौँला, बसौँला। म छुटेका कुराहरूलाई त्यति चासो दिन्न। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यति बेला देशसँग एकदम आक्रान्त छ।
धेरै नागरिकहरूले आफ्नो ज्यान गुमाइसक्नु भएको छ। सानो मिस्टेकले सानो चाहिँ लापरवाहीले अहिले कोभिडले हामीलाई सताइरहेको छ। त्यस कारणले नागरिकहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सुरक्षित रूपले घरमा रहौँ। हामी एकछिन त हो नि त्यहाँ पसल गएर आउने भन्दाखेरि त्यही पसलमा अर्को कोभिड लागेको मान्छेसँग पनि टच हुनसक्छ। उसले समातेको र आफूले समातेको झोला एउटै हुनसक्छ। उसले दिएको पैसा आफूले लिनुपर्ने हुनसक्छ। त्यस कारणले सकेसम्म बजार नजाउँ, सकेसम्म बाहिर ननिक्ल्यौँ र घरमै बसौँ र अति आवश्यक पऱ्यो भने पनि सुरक्षित भएर मास्क सेनिटाइजरहरू प्रयोग गरौँ। सकेसम्म ग्लोभ्सहरू पन्जाहरू लगाउँ र वरिपरि आफूलाई केही सङ्केत देखियो भने अब जाउँ केही हुँदैन भनेर अरूको नजिकमा नगइदिउँ। म सुरक्षित हुन अनुरोध गर्न चाहन्छु र यति बेला देश नयाँ मोडबाट एउटा धेरै नागरिकहरूको बलिदानीबाट परिवर्तन भएर आज एउटा देश लोकतान्त्रिक सङ्घीयतामा आएको छ। यो सङ्घीयता जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। त्यस कारणले गर्दा हामीले अहिले यति बेला आलोचना गरेर होइन, विरोध गरेर होइन, हामीले एकले अर्कालाई सहयोग गरेर एकले अर्कालाई गरेका कामका राम्रा मूल्याङ्कनहरू गरेर प्रशंसा गरेर र नराम्रा कामहरू केही हुन लागेका छन् भने खबरदारी लगाएर हामी हातमा हात मिलाएर अघि बढौँ। यो बेला हाम्रो जुझ्ने, एकले अर्कालाई खसाल्ने, उचाल्ने, पछार्ने बेला होइन। यो बेला हाम्रो सहकार्य र सहअस्तित्वका साथ अघि बढ्ने बेला भएको हुनाले म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा एउटा सभ्य नागरिकको परिचय दिँदै र सहयोगको अपेक्षा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद मेयर साहब बालकृष्ण आचार्यज्यू। धुनीबेसी नगरपालिका जुन पछिल्लो पटक घोषणा भएको नगरपालिका मध्येको एउटा हो। त्यहाँका विकासका कुराहरूको बारेमा आजको छलफल केन्द्रित गऱ्यौँ। यहाँहरूलाई यो विषय कस्तो लाग्यो सल्लाह र सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। दिव्यदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। हस्, नमस्कार।